मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभिन्युज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एभेन्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। बेलायतको एउटा ट्याब्लोइड पत्रिका डेली मेलले नेपालमा नयाँ प्रकारको नयाँ भेरिएन्टको कोरोना भेटिएको भन्दै प्रचार गरेपछि नेपालको अहिले अन्तर्राष्ट्रिय स्तरमा नकारात्मक खालका खबरहरू फैलिएका छन् र सम्बन्धित निकायका अधिकारीहरू र विश्व स्वास्थ्य सङ्गठनले पनि भनिरहेको छ नेपालमा अर्को कुनै नयाँ भेरिएन्टको कोरोना भाइरस फेला परेको छैन। तर स्वास्थ्य मन्त्रालयका अधिकारी चाहिँ के भनिरहेका छन् त, के नेपालमा नयाँ खालको भेरिएन्ट पत्ता लागेको अथवा नयाँ खालको भेरिएन्ट भेटिएको कुरा डेली मेल ट्याब्लोइड पत्रिकाले नेपाल भेरिएन्ट थ्रेट टु आवर होलिडेज भनेर आफ्नो मुख पृष्ठमा यसरी छाप्दै गर्दा नेपालले आफ्नो आधिकारिक धारणा स्पष्ट पार्यो कि पारेन र यसको अवस्था के हो, के नेपालमा साँच्चै नयाँ प्रकारको भेरिएन्ट फेला परेको हो अथवा त्यो कुरा कतैबाट लुकाइएको हो र पत्रिकाले अन्तर्राष्ट्रिय पत्रिकाले यो खबर सार्वजनिक गरेको के हो, यथार्थ के हो र यसै गरी विश्व स्वास्थ्य सङ्गठनले विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले चाहिँ आफूले अथवा विश्व स्वास्थ्य सङ्गठनलाई नेपालमा नयाँ भेरिएन्ट फेला परेको कुनै जानकारी नआएको र नेपालमा अहिले भेटिएका कोरोना भेरिएन्टहरूमध्ये अल्फा B117, डेल्टा B16172 र काप्पा B16171 मध्ये नेपालमा सबैभन्दा सक्रिय रहेको कोरोनाको भेरिएन्ट भनेको डेल्टा B1.617.2 हो भनेर जनाइरहेको परिस्थितिमा हामी यतिखेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्तालाई सिधै प्रत्यक्ष सम्पर्कमा जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आखिर डेली मेलले सार्वजनिक गरेको यो खबरमा सत्यता कस्तो छ र उसले नेपालमा रहेका आफ्ना नागरिकप्रति चिन्ता व्यक्त गरेको छ र नेपालको पर्यटन क्षेत्रमा दीर्घकालीन रूपमा असर पर्ने खालको यस्ता खबरहरू सार्वजनिक भइरहँदा नेपालले चाहिँ कस्तो खालको आफ्नो धारणा व्यक्त गरिरहेको छ भन्ने सम्बन्धमा पनि कुरा गर्छौँ र यतिखेर नेपालमा कोरोना सङ्क्रमणको स्थिति कस्तो हो, कोरोना सङ्क्रमणको जोखिम बिस्तारै न्यूनीकरण हुँदै गएको हो कि अथवा अहिले पनि कोरोना संक्रमितहरूको सङ्ख्या त्यति धेरै घट्न सकिरहेको छैन, मृत्यु हुनेको सङ्ख्या केही मात्रामा घटे पनि अपेक्षित रूपमा घट्न सकिरहेको छैन, यसको कारण के हो र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब के गर्ने कार्ययोजना छ अबको निकट भविष्यमा कोरोना महामारीको यो सङ्कटसँग सामना गर्नका निमित्त भन्नका अथवा यस सम्बन्धमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। हजुर डाक्टर पौडेल, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आज अब डेली मेलले सार्वजनिक गरेको एउटा खबर है, यो ट्याब्लोइड पत्रिकाको मुख पृष्ठमा यस्तो खालको खबर छापेको छ, नेपाल भेरिएन्ट थ्रेट टु आवर होलिडेज। नेपाल भेरिएन्ट भन्ने, हामीले त नेपालमा भइरहेको यो भेरिएन्टलाई भारतीय भेरिएन्ट, युकेबाट आएको भेरिएन्ट र भारतबाट आएको भनेर भारतीय भेरिएन्ट भन्ने गरेका छौँ, यहाँहरूले पनि त्यही भनिरहनु भएको छ होइन, के नेपाल भेरिएन्ट भन्ने कुनै कोरोनाको भेरिएन्ट फेला परेको स्थिति हो र? धन्यवाद यसलाई स्पष्ट गर्ने मौका दिनुभएकोमा। सर्वप्रथम त हामी सबै स्पष्ट हुन के जरुरी छ भने भाइरसहरूले समय समयमा आफ्नो रूप परिवर्तन गर्छन्, नयाँ रूप बनाउँछन्, त्यसलाई हामी भेरिएन्ट भन्ने नाउँ दिन्छौँ। र त्यो भेरिएन्ट जसले जनस्वास्थ्यमा धेरै असर गर्यो, मृत्युहरू गरायो, अस्पतालमा भर्ना हुने दर बढायो अथवा यो बिरामीमा हुने लक्षणहरू फरक खालले गर्यो, बढी गर्यो, त्यसलाई भेरिएन्ट अफ कन्सर्न भन्ने गरिन्छ। विशेष गरी यस्तो प्रकारको भेरिएन्ट वास्तवमा भन्ने पर्दा सुरुमा गत वर्ष 2020 सेप्टेम्बरमा बेलायतमा देखिएको थियो, जसलाई अहिले अल्फा भेरिएन्टको नामले चिनिन्छ।
त्यसै गरी अर्को भेरिएन्ट चाहिँ दक्षिण अफ्रिकामा भेटिएको थियो देशको यो, त्यसपछि त्यसको नाम चाहिँ बिटा भेरिएन्ट राखियो। ब्राजिलमा सुरुमा भेटिएको भेरिएन्टको नाम चाहिँ गामा भेरिएन्ट राखियो भने हाम्रो मित्राष्ट्र भारतमा भेटिएको भेरिएन्ट चाहिँ जुन रिलेटिभली पछि 2020 को अन्त्य डिसेम्बरतिर मात्रै देखिएको थियो त्यो भेरिएन्टको नाम चाहिँ अहिले डेल्टा भेरिएन्ट राखिएको छ। त्यसै गरी अन्य भेरिएन्टहरू पनि छन् जसका नामहरू गामा के अरे काप्पा इप्सिलोन यस्ता नामहरू राखिएका छन्। विशेष गरी यो यो चाहिँ कुन देशमा उत्पत्ति भएको भनेर त्यो देशलाई चाहिँ नतोक्नु परोस् भनेर। तर दुःखको कुरा आज हामीले बिहान यहाँले भन्नुभएको जस्तै डेली मेलमा चाहिँ नेपाल भेरिएन्ट भन्ने समाचार देख्यौँ। त्यो देखेपछि हामीले चाहिँ हाम्रोमा अहिले पनि हामी विश्व स्वास्थ्य संगठन अन्तर्गत रहेका मुलुकहरू अन्तर्राष्ट्रिय स्वास्थ्य नियमन इन्टरनेसनल हेल्थ रेगुलेसन भन्छ त्यो अन्तर्गत रहेर एउटा फोकल पोइन्ट तोकिएको हुन्छ प्रत्येक देशको। नेपालको हकमा हाम्रो इडिसिडी इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा हो जसको प्रमुख म नै छु। हामीले त्यहाँको यो समाचारलाई कोट गरेर र हामीले हिजो बेलुकासम्म र अहिले पनि उहाँहरूबाट इमेलहरू प्राप्त गर्छौँ। विशेष गरी नेपालमा ट्राभल हिस्ट्री भएकामा संक्रमित देखियो भने त्यहाँ उहाँहरूले हामीलाई नोटिफाई गर्नुहुन्छ र हाम्रोमा पनि त्यस्तो बेलायतबाट आएको केही देखियो भने हामीले उहाँहरूलाई नोटिफाई गर्ने प्रचलन छ। त्यो अनुसार उहाँहरूलाई सोधेका पनि छौँ के यस्तो भेरिएन्टको बारे पत्रिकामा आएको के हो भनेर पनि सोधेका छौँ। हामीले त्यसको अफिसियल जवाब चाहिँ पाएका छैनौँ तर अहिले पनि जो भेरिएन्टहरू भेटेपछि रिपोर्ट गर्ने चाहिँ विश्व स्वास्थ्य संगठनको मेकानिजममा पनि नेपाल भेरिएन्ट भन्ने कोही पनि छैन। त्यसै गरी यो यो नयाँ भेरिएन्टहरू पाएपछि यिनीहरूको रिपोर्ट गर्ने GIS 8 भन्ने छ त्यसमा पनि नेपाल भेरिएन्ट भनेर कहीँ उल्लेख छैन। त्यसैले गर्दा यहाँ संसार कहीँ पनि नेपाल भेरिएन्ट भन्ने छैन। तर के चाहिँ छ के चाहिँ हुन सक्छ भने यो दोस्रो लहर नेपालमा र मित्राष्ट्र भारतमा पनि जसरी यो डेल्टा भेरिएन्टको चाहिँ व्यापक बढ्दो क्रम देखियो र नेपालबाट बाहिर जाने व्यक्तिहरूमा पनि त्यो डेल्टा भेरिएन्ट गएको र अहिले नेपाल मात्रै होइन भारतबाट लगायत विश्वमा 31 मुलुकमा यो डेल्टा भेरिएन्ट फैलिसकेको छ। उहाँहरूले त्यसलाई उल्लेख गर्न खोज्नु भएको भने नितान्त फरक कुरा हो तर हाम्रोमा यो अहिलेसम्म कहीँ पनि विश्व स्वास्थ्य संगठनको प्रणालीमा नेपाल भेरिएन्ट भन्ने छैन। त्यो आधारले त्यो सूचनामा लेखिएको र यो त्यो समाचार यहाँले पढ्नुभयो भने त्यहाँ पनि कहीँ लेखेको छैन कि यो B.1.61.617.2 भन्दा बाहेक जुन डेल्टा भेरिएन्ट हो त्यो बाहेक अर्को भेरिएन्टको त्यहाँ उल्लेख गरिएको पनि छैन। त्यसैले गर्दा त्यो सूचनाले हामी धेरैलाई दिग्भ्रमित गर्यो। हुन त यो आफैमा ट्याब्लोइड पत्रिका हो। ट्याब्लोइड पत्रिकाले सनसनी मचाउनका लागि यस्ता सनसनीपूर्ण हेडलाइनहरू राख्ने गर्छन् जुन नेपालमा अनलाइन सञ्चार माध्यमतिर त्यो खालको प्रभाव देखा परेको छ। तैपनि त यो हेडलाइन आफैले जे भनिरहेको छ नेपाल भेरिएन्ट भनेर जुन दावी गरिएको छ भित्र जे लेखेको भए पनि हेडलाइन आफैमा पर्याप्त छ। नेपाल भेरिएन्ट एक्जिस्ट गर्छ अस्तित्वमा छ भनेर होइन र विश्व स्वास्थ्य संगठनको आफ्नो आधिकारिक ट्विटर ह्यान्डलमा उसले स्पष्ट पार्ने त प्रयास गरेका छ तर लेखिएको छ विश्व स्वास्थ्य संगठन यस सम्बन्धमा हु इज नट अवेर अफ एनी न्यू भेरिएन्ट भनेको छ उसले भनेको फेला परेको भन्ने कुरामा विश्व स्वास्थ्य संगठन अवगत छैन। हुनसक्छ पत्रिका अथवा यो पत्रिकाले कहीँबाट त्यस्तो स्रोत खोलेर लेखेको हुनसक्छ भन्ने कुराको भ्रम सिर्जना गरेको छ हेडलाइन आफैले। यसमा तपाईँहरूले जानकारी गराउनु भयो सम्बन्धित निकायमा अथवा जे तपाईँहरूले कुनै विज्ञप्ति जारी गरेर यस्तो खालको अवस्था होइन भनेर आधिकारिक धारणा अथवा स्पष्ट पार्ने प्रयास गर्नुभयो यहाँहरूले? एकदमै स्वास्थ्य मन्त्रालयले हाम्रोमा चाहिँ मुख्य रूपमा भेरिएन्ट अफ कन्सर्न अल्फा जुन सुरुमा बेलायतमै पत्ता लागेको थियो त्यसपछि डेल्टा दुईटा भेरिएन्टहरू हाम्रोमा मुख्य त छन् भनेर हामीले स्पष्ट रूपमा विज्ञप्ति निकालेका छौँ र यो सूचना हाम्रो परराष्ट्र मन्त्रालय मार्फत हामीले बेलायतको राजदूतावास मार्फत यो सम्बन्धित पत्रिकालाई बेलायतमा पनि सूचनाको लागि अनुरोध गरिसकेका छौँ र आशा छ अहिलेसम्म हाम्रो नेपाली दूतावास जुन लन्डनमा छ त्यसले चाहिँ त्यो पत्रिकालाई इमेल गरिसकेको हुनुपर्छ किनभने यो इमेल दिउँसो नै पत्राचार भइसकेको छ। हालसम्म नेपाल भेरिएन्ट भन्ने छैन। नेपालमा डेल्टा र अल्फा भेरिएन्ट भन्दा अर्को हामीले पत्ता लगाएका छैनौँ र अहिलेसम्म यो साइन्टिफिक डिपोजिटरी जुन चाहिँ नयाँ भेरिएन्टहरूको रहन्छ GIS 8 भन्ने त्यो जिनहरूको ब्याङ्क जस्तै हो त्यहाँ पनि नयाँ भेरिएन्ट दर्ता भएको छैन र विश्व स्वास्थ्य संगठनको संयन्त्रमा पनि भेरिएन्ट अफ कन्सर्नमा यो 4 भन्दा अरू छैन र देशको नाउँबाट यो उल्लेख गर्ने प्रचलन नै छैन। नेपाल भेरिएन्ट
भन्ने छँदैछ छैन भनेर चाहिँ हामीले स्पष्ट रूपमा पठाएका छौँ। यसको दीर्घकालीन प्रभाव हुनसक्छ, विशेष गरी नेपालको पर्यटन क्षेत्रमा यसको प्रभाव दुष्प्रभाव देखिन सक्छ पछिसम्म, होइन? सम्बन्धित तपाईँले भन्नुभयो सम्बन्धित पत्रिकालाई पनि आधिकारिक रूपमा लेख्ने कुरा अथवा एउटा स्पष्ट पार्ने कुरा भइसक्यो भनेपछि केही सम्भावना छ जिन सिक्वेन्सिङ हुँदैछ अथवा केही समय पछाडि पनि त परिणाम आउनसक्छ, त्यसको लागि स्याम्पलिङ पठाएर स्याम्पलहरू पठाएर जिन सिक्वेन्सिङ हुँदै गरेको अथवा कुनै त्यस्तो भविष्यमा आउन सक्ने त्यो केही सम्भावना छ कि छैन? वास्तवमा जिन सिक्वेन्सिङ हामीले ऱ्यान्डमली समय समयमा गरिरहेका छौँ, पिरियोडिक रूपमा गरिरहेका छौँ, किनभने त्यो हाम्रो योजनाको लागि महत्त्वपूर्ण छ र नयाँ भेरिएन्ट आयो भने त्यो कसरी फैलिन्छ के रहन्छ भन्ने हिसाबले पनि गर्नुपर्छ र यहाँहरूलाई स्पष्ट नै छ हामीले नयाँ भेरिएन्ट विशेष गरी सुरुमै जन त्यो 2020 सकिएर 21 लाग्ने बेलामा नै नेपालमा यो अहिले अल्फा नाम दिएको भेरिएन्ट हामीले नेपालमा पुष्टि गरेका थियौँ, त्यसको मात्रा बढ्दो थियो। त्यसपछि गरेका सिक्वेन्सिङमा हामीले यो पछि कप्पा नाम गरेको भेरिएन्ट भेट्यौँ, जुन भेरिएन्ट अफ कन्सर्न होइन, त्यो धेरै महत्त्वको भेरिएन्ट होइन। त्यसपछि अहिले हामीले चाहिँ पछिल्ला अध्ययनमा चाहिँ यो डेल्टा भेरिएन्ट भेटेका छौँ नेपालमा ज्यादा रूपमा, र हामीले नियमित रूपमा यो सिक्वेन्सिङ हामीसँग उपलब्ध साधन स्रोत जनशक्ति प्रयोग गरेर नेपालमै एउटा कन्सोर्टियम मार्फत गर्ने र कन्फर्म गर्नु पर्यो भने चाहिँ विशेष गरी विश्व स्वास्थ्य संगठनले मान्यता दिएको ल्याबमा गर्छौँ र अन्तिम पटकको हाम्रो सिक्वेन्सिङ चाहिँ भारतको नयाँ दिल्ली स्थित यो मोलिकुलर ल्याबोरेटरीमा भएको थियो, जुन विश्व स्वास्थ्य संगठनको मान्यता प्राप्त सेन्टर अफ एक्सलेन्स हो। हुन्छ, ल, यो खबर स्पष्ट होला पछि सचिएला, यसका बारेमा पछि फलोअप गरौँ होला। डाक्टर साहब, यतिखेर चाहिँ के नेपालमा कोरोना संक्रमणको जोखिम न्यून हुँदै गएको हो? वास्तवमा जोखिम न्यून भएको अवस्था अझै पनि छैन। हामी निषेधाज्ञाको 4 हप्ता कटेर धेरै स्थानहरूमा जिल्लाहरूमा फेज वाइज भएको हिसाबले भन्दैछु, 5 हप्तामा जाँदा पनि हाम्रोमा अहिले पनि संक्रमितहरू पत्ता लाग्ने दर आजकै भन्नुहुन्छ भने 31% छ। जतिजना परीक्षण गरियो 100 जना परीक्षण गर्दा 31 जना पत्ता लाग्ने छ, हिजो अस्तिको पनि तथ्याङ्क 30% भन्दा बढी नै छ। तर संख्याको हिसाबले प्रतिशत पोजिटिभ आउने जुन संक्रमण पत्ता लाग्ने दर थियो त्यो 50% माथि पनि थियो कोही बेला, 18,000 परीक्षण 9,400 संक्रमित पत्ता लाग्ने अवस्था थियो। त्योभन्दा हामी तुलनात्मक रूपमा सुधार उन्मुख छौँ प्रतिशतको हिसाबले। तर यो कस्तो छ भने हामीले स्पष्ट हुन जरुरी छ, काठमाडौँ उपत्यकामा अथवा बाँकेमा संक्रमितहरू पत्ता लाग्ने दर घट्दो क्रममा छ तर केही स्थानहरूमा बढ्दो क्रममा छ। जस्तो उदाहरणलाई भनौँ, गोर्खाको सिरान्चोक भन्ने पालिकामा जहाँ बारपाक पनि पर्छ, त्यो पालिकामा अघिल्लो हप्ताभन्दा 400% संक्रमित बढ्यो, किनभने त्यहाँ बिचमा हामीले टेस्ट गऱ्यौँ, एन्टिजेन टेस्ट गऱ्यौँ, धेरै पत्ता लागे, होइन 100 जना जति पत्ता लाग्नुभयो संक्रमित, 1,000 जना जति परीक्षण गर्दा, भनेपछि संक्रमितहरू हाम्रो गाउँ गाउँ फैलेका छन्। हामीले गाउँ गाउँ एन्टिजेन किट पनि पठाएका छौँ, हामीले सबै ठाउँबाट रिपोर्ट त्यति सजिलैसँग प्राप्त गर्न सकेका छैनौँ। हजुर, सीमित अब संक्रमितकै संख्या हेर्ने हो भने पछिल्लो केही दिन यता है झन्डै 1 हप्ता यता बिस्तारै संक्रमितहरूको संख्या घट्या छ, परीक्षणको पनि त संख्या घटाइएको छ, र विशेष गरी सरकारलाई लागेको आरोप चाहिँ परीक्षणको संख्या किन घटाइयो भन्दा तपाईँहरूको उत्तर चाहिँ होइन परीक्षणै गर्न आएनन् भन्ने छ। हामी त परीक्षण गर्न आउने हो कि समुदायमा परीक्षणको लागि जानुपर्ने हो, अवस्था के हो? होइन, एकदम राम्रो, यसलाई स्पष्ट गर्ने मौका दिनुभयो, म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम चाहिँ सरकार परीक्षण किन घटाउन चाहन्छ, घटाउन चाहँदैन, त्यसमा चाहिँ स्पष्ट हुन मेरो विनम्र अनुरोध छ, किनभने मैले मिडियामा नि पढेको छु सरकारले घटायो, होइन त्यो होइन, बढाउन नसकेको आफ्नो ठाउँमा होला, ठिक छ, हाम्रा चुनौतीहरू होलान्, प्रयास जारी छन्, तर घटाउन चाहेको होइन, घटाउने हुँदै होइन, उद्देश्यै छैन। तर यसमा 2-3 कुरा हामीले सँगै बुझ्नुपर्छ। अहिले गाउँ गाउँमा एन्टिजेन किट गएपछि टेस्टहरू स्थानीय स्तरमै हुन थालेपछि पिसिआर केही मात्रामा घटेको हुनसक्छ, अनि पिसिआर गर्ने प्रयोगशालाहरूले रिपोर्ट गर्ने हाम्रो आइएमयु प्लेटफर्म छ, कतिपय स्थानमा बत्ती जाने यो के भन्छ इन्टरनेट राम्रो नहुने हुँदा पनि त्यो इन्ट्री गर्न समस्या परेको होला, त्यो एउटा समस्या हुनसक्छ। पिसिआर गर्ने प्रयोगशालाहरू 92 पुगेका छन् देशभरि, एन्टिजेन 753 पालिकामा पठाइएको छ, केही दुर्गमका पालिकामा अझै नपुगेको होला त्यो म मान्छु, तर प्रदेशबाट सबै 77 जिल्लामा पठाइसकेको छ, केन्द्रबाट 11 लाख भन्दा बढी एन्टिजेन किट पठाइसकेको छ, र पठाइङ्कमा हेर्नुभयो भने बिस्तारै एन्टिजेनको रिपोर्ट बढ्दै आएको पनि छ, जस्तो आज पनि 3,000 नागेको छ, हिजो पनि 25,000 थियो, यसरी बढ्दै बढ्दै गएको अवस्था चाहिँ छ, सरकार बढाउनै चाहन्छ। यहाँले भन्नुभयो जस्तै
दुई थरी टेस्टिङ हुन्छ, एउटा एक्टिभ एउटा प्यासिभ. प्यासिभ भनेको संक्रमितहरू खोज्दै खोज्दै अस्पताल आएर टेस्ट गर्ने, जसलाई लक्षण छ गाह्रो छ अस्पताल आएर टेस्ट गर्छन्. तर समुदायमा गर्ने टेस्टहरू विशेष गरी संक्रमित बढी भएको जोखिमयुक्त स्थानमा चाहिँ हामी एक्टिभली पनि हटस्पटहरू भनेर टेस्ट गर्ने गर्छौँ, गर्नुपर्छ. त्यसका लागि हामीले प्रदेश सरकारसँग स्थानीय पालिकाहरूसँग बैठकहरू गरेर विशेष गरी कन्ट्याक्ट ट्रेसिङ बढाएर यस्ता परीक्षण गर्नलाई अनुरोध गरिरहेका छौँ. यहाँ के बुझ्न जरुरी छ भने हामी तीन तहको सरकारमा छौँ. हामी केन्द्रले चाहिँ अनुरोध गरेर उहाँहरूलाई मोटिभेट गर्ने, एन्टिजेन किट दिने, स्वास्थ्य कर्मीहरूलाई यो यो अवस्थामा गर्नुपर्छ भनेर सुसूचित गर्ने, तालिम दिने हो गरिरहेका छौँ. प्रवक्ताजी तपाईँ एकदम शालीन र एकदम स्पष्ट बोल्ने प्रवक्ता पाएका छौँ है. धेरै त्यो ठ्याक्क आफ्नो कुरा राखिहाल्ने स्पष्ट हुने मौका पाउनु पऱ्यो क्या नेपाली जनताले. स्वास्थ्य मन्त्रालयको यतिखेर कोरोना महामारी विरुद्ध लड्ने रणनीति एक दुई तिनमा वर्गीकृत रूपमै नेपाली जनताले अहिलेसम्म सुन्न पाएको थिएनन् के. हाम्रो रणनीति के? अब तपाईँले भन्नुभयो एक्टिभ र प्यासिभ, हामी प्यासिभ ढङ्गबाट परीक्षण गरिरहेका थियौँ, एक्टिभ ढङ्गबाट लाग्नुपर्छ. हामीले एउटा स्पष्ट खाका र रणनीति नबनाइकन कोरोनालाई जित्न सक्दैनौँ डाक्टर साहब. तपाईँ अहिले प्रवक्ताको रूपमा आउनुभएको छ, मैले तपाईँलाई पहिलोपटक यहाँ टेलिभिजनमा जोड्दै गर्दा शालीन स्पष्ट र सिधा कुरा एकदमै नरम भाषामा भनिरहनु भएको छ. योभन्दा अगाडि यस्ता प्रवक्ताज्यू हामीले पाएका थिएनौँ, यो सौभाग्य हुनसक्छ. ल तपाईँको मुखबाट सुन्न पाउँ त, स्वास्थ्य मन्त्रालयको स्पष्ट रणनीति के हो कोरोनाको महामारी विरुद्ध लड्ने, एक दुई तिनमा भन्नुहोस् त. वास्तवमा स्वास्थ्य मन्त्रालयले यहाँहरूलाई मैले जानकारी दिनै पर्छ, हामीले हाम्रोमा कसरी यो कोभिडको लहर विशेष गरी दोस्रो लहर हुन सक्छ भनेर फोरकास्टिङ गर्ने प्रक्षेपण गर्ने गरेको थियो. र यहाँहरूलाई भन्नै पर्छ, हामीले असार मसान्तसम्म वर्स सिनारियोमा 7 लाख संक्रमितहरू देखिन सक्छन्, त्यसको 10-15% अस्पताल चाहिन्छ, र 10-15% अस्पताल चाहिने मध्ये 3-5% क्रिटिकल केयरको चाहिन सक्छ भन्ने हाम्रो प्रक्षेपण थियो. त्यो अनुसारले हाम्रा योजनाहरू बनाएका थिए. कस्ता योजना भने, हामीले अस्पतालहरूको शैया विस्तार, अक्सिजनको क्षमता मिलेर त्यो प्रक्षेपण त मिलेन. हामीले जुन खालको अवस्था भोग्यौँ त्यो त भोगिहाल्यौँ, अबको कुरा चाहिँ गरौँ न. हामीसँग समय पनि कम हुँदै गइरहेको छ डाक्टर साहब. हामीले भनिदिनुहोस् त, तिनै तहको सरकार भए पनि यतिखेर स्वास्थ्य मन्त्रालयले नै नेतृत्व गरिरहेको छ होइन त कोरोना महामारी विरुद्धको यो अभियानलाई, त्यसकारण उसको स्पष्ट कार्यदिशा होला, उसको स्पष्ट रणनीति होला नि त. जस्तै परीक्षणकै दायरालाई हामी कुन हदसम्म वृहत गर्ने हो, कुन हदसम्म मानिसलाई आइसोलेट गर्ने हो, कुन हदसम्म निषेधाज्ञालाई लम्ब्याउने हो, कुन हदसम्म यी बाध्यकारी व्यवस्थाको प्रावधानलाई अवलम्बन गर्ने, कुन हदसम्म अब खुकुलो गर्दै लाने भन्ने कुराको स्पष्ट एउटा खाका त होला नि. त्यो चाहिँ छोटकरीमा भनिदिनुहोस् न. एकदमै जहिले जस्तो अघि मैले भनिहालेँ, यहाँलाई म त्यही लगाएर जोड्न चाहन्छु, 30% भन्दा बढी संक्रमित पत्ता लाग्दै गर्दा अहिलेलाई हामी तत्काललाई निषेधाज्ञाका यी कदमहरू घटाउने अवस्थामा छैनौँ. र हाम्रा अध्ययनहरूले अहिले आवागमनमा कमी भनेको करिब करिब 69% मात्रै छ अगाडि यो निषेधाज्ञा जारी हुनुभन्दा अगाडि देशैभरिको तथ्याङ्कलाई अवस्था अनुसार र विशेष स्थान विशेष चाहिँ लम्बिनु सक्छ. यसमा हामीले दुई तिनवटा के राखेको छौँ भने, संक्रमित पत्ता लाग्ने दर, हाम्रो अस्पतालहरूको लोड जुन छ नि भार, विशेष गरी आकस्मिक कक्षमा, क्रिटिकल केयरमा, आइसियुमा कति चाहिँ संक्रमितहरूको बेड सयाको अवस्था के छ, हामीले 50% भन्दा कम बेड खाली हुन थालेपछि के रणनीति गर्ने, 50% बढेपछि के रणनीति गर्ने, यस्तो खालको योजनाहरू बनाएकै छौँ रेडिमेड नै. र त्यही अनुसार चाहिँ निर्णयहरू हुन्छन्, त्यसमा चाहिँ प्रतीक्षारत हुन अनुरोध गर्छ. मृत्यु दर अपेक्षित रूपमा घट्न सकिरहेको छैन. मृत्यु दर आजकै कुरा गर्ने हो भने त 75 जनाको मृत्यु भएको छ, 100 भन्दा माथि गइरहेको छ. सरदरमा 110 जति मृत्यु दर भइरहेको छ, अहिले पनि घट्न सकेन अपेक्षित मात्रामा, किन होला? वास्तवमा यो लहरमा हामीले मृत्यु अघिल्लो लहरभन्दा अलिकति फरक पाएका छौँ. उमेरको हिसाबले पनि यो लहरमा 55 वर्षभन्दा कम उमेरसम्ममा बढी मृत्यु भएको छ, जटिलताहरू बढी भएका छन्. यो विशेष गरी यो भेरिएन्ट जुन हाम्रोमा अहिले फैलिएको छ, त्यो युवा अवस्थामा पनि बढी आक्रामक रूपले प्रस्तुत भएको छ. धेरैलाई अक्सिजन चाहिने, उच्च दरको अक्सिजन चाहिने, निमोनिया र रेस्पिरेटरी फेलियर धेरैलाई हुने, भेन्टिलेटरमा पुगेका धेरैलाई बचाउन नसकिने अवस्था भएको छ. यो एकदमै यहाँले भन्नुभएको जस्तै हो, मृत्यु दर अहिले पनि तुलनात्मक रूपमा उच्च छ अहिलेको लहरमा. र त्यसको घटाउने भनेको उपचारात्मक सेवामा जुन अक्सिजन र यो क्रिटिकल केयरको बेडहरू बढाउने हो, अस्पतालहरूको सेवा बढाउने हो, र समुदाय लेभलमा चाहिँ सुरुमै संक्रमितहरू पत्ता लगाउने, उहाँहरूलाई आइसोलेट गर्ने, एकान्तवासमा राख्ने, बाहिरबाट अथवा संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरूलाई
क्वारेन्टाइनमा राख्ने नै हो। यिनै हुन् अहिलेका सरकारले लिने नियम पनि। त्यही भएर टेस्टिङ गर्ने, ट्रेसिङ गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने पनि योजना हो। तर कन्ट्याक्ट ट्रेसिङ स्थानीय पालिकाहरूले गर्छन्, स्थानीय सरकारहरूले गर्छन्। यहाँ हामीलाई थोरै समन्वयको अभाव चाहिँ साँच्चै हो, यहाँलाई भन्नै पर्छ। तीन तहको सरकार रहँदा हामीले सबै स्थानीय पालिकामा त्यही लेभलको प्राथमिकता बुझाउन सकेनौँ अथवा हुन सकेन। त्यहाँ चाहिँ चुनौती छ, त्यो चाहिँ स्पष्ट रूपमा भन्ने। तेस्रो लहरको पनि आकलन भइरहेको छ, त्यहाँ बुझाउने किसिमबाट स्वास्थ्य मन्त्रालयले नेतृत्व लेला भन्ने अपेक्षा गर्छौँ हामी। तपाईँ प्रवक्ताको भूमिकामा आउनुभएको छ। मुख्यतः सूचनाको अथवा संवादहीनताको कारणले धेरै समस्याहरू सिर्जना भएका छन् यो बिचमा, त्यो नहोस्। त्यसका लागि सकारात्मक कदमप्रति, तपाईँहरूको सकारात्मक कदमप्रति निशर्त रूपमा नेपालको मिडियाले साथ दिनेछ र एभी न्युज पहलले पनि साथ दिइरहेको छ। तपाईँहरूका सही कामलाई सही र गलतलाई गलत भन्ने औल्याउने काम हामी भविष्यमा पनि निरन्तर गर्दै जानेछौँ। पछि फेरि जोडिएर कुराकानी गरौँला प्रवक्ताज्यू। र आज जानुभन्दा अगाडि मेरो प्रश्न रहित केही कुरा तपाईँलाई भन्नु मन छ भने छोटोमा भनिहाल्नुहोस्। वास्तवमा हामी महामारीको उत्कर्षमै छौँ। हामी सबै सचेत, जिम्मेवार र जनस्वास्थ्यको मापदण्ड पालनामा सचेत भएनौँ भने अझै पनि हामी धेरैलाई यसले असर गर्न सक्छ। केही स्थानहरूमा संक्रमण बढ्दो क्रममा छ, हामीले कुल संख्या हेरेर घट्दैछ भनेर पनि रिल्याक्सेसन अथवा केही खुलापन महसुस नगरौँ। हामी सबै सचेत बनौँ, सबै मिलेर चाहिँ यो महामारी विरुद्धको युद्धमा लडौँ। यसमा मिडियाको पनि महत्त्वपूर्ण भूमिका छ, आम श्रोताहरूको पनि उत्तिकै भूमिका छ, दर्शकहरूको पनि उत्तिकै भूमिका छ। सबैले जनस्वास्थ्यको मापदण्ड पालना गरौँ, सबैजना अनुशासित र जिम्मेवार बनौँ, यो महामारी मिलेर लडौँ भन्ने अनुरोध गर्न चाहन्छु। हुन्छ, भविष्यमा पनि पुनः जोडिएर कुराकानी गर्छौँ। आजको लागि धेरै धेरै धन्यवाद यहाँलाई। थ्याङ्क यू। हस्, धेरै धन्यवाद छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, बेलायतको एउटा ट्याब्लोइड पत्रिका डेली मेलले आफ्नो मुख पृष्ठमा जुन खबर, सनसनीपूर्ण हेडलाइन्ससहितको जुन खबर छापेको छ, नेपाल भेरिएन्ट थ्रेट टु आवर होलिडेज, र यसमा विभिन्न खालका शङ्का उपशङ्का, नेपाल भेरिएन्ट भन्ने कुनै नयाँ भेरिएन्टको कोरोना हो कि, यो अस्तित्वमा छ कि, यो कुरा कहाँ लुकाइएको थियो कि भन्ने सम्बन्धमा, र यसको स्पष्ट धारणा सरकारले सार्वजनिक गरेन अथवा विश्व स्वास्थ्य सङ्गठनले पनि आफ्नो आधिकारिक ट्विटर ह्यान्डलमा एउटा खबर सम्प्रेषण गरेको छ, नेपालमा त्यस्तो खालको नेपाल भेरिएन्ट भन्ने खालको कुनै कोरोनाको प्रजाति फेला नपरेको कुरा गरेको छ, र यस सम्बन्धमा आधिकारिक निकायले सम्बन्धित पत्रिकालाई यो गलत समाचारको बारेमा नेपालको अन्तर्राष्ट्रिय स्तरको छविमा र विशेष गरी यसले पर्यटनको क्षेत्रमा पार्न सक्ने दीर्घकालीन प्रभावका बारेमा पनि हामीले कुराकानी गऱ्यौँ। नेपालमा कोरोना सङ्क्रमणको सङ्ख्या घटेको हो, जोखिम घटेको होइन, यही नै यथार्थ हो। त्यसका निमित्त तपाईँ हामी सबै सावधान हुनुपर्छ, सम्बन्धित निकायले कडाइपूर्वक आफूले गर्नुपर्ने काम गर्नुपर्छ, र अरूलाई एकले अर्कोलाई अर्ति उपदेश दिने चाहिँ धेरै सुनिएको छ, आफूले गर्नुपर्ने काम नगर्ने खालको प्रवृत्ति चाहिँ धेरै देखिएको छ, र अब त्यस्तो हुने छैन। स्वास्थ्य मन्त्रालयले, सरकारले जनताको प्रतिको जिम्मेवारी, जवाफदेहिता, उत्तरदायित्व मजाले प्रशंसा गर्न पाउने किसिमले, त्यो खालको अवसर दिने किसिमले गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। एभी न्युज पहलमा थुप्रै खालका समस्या छन्, मात्र समस्या होइन, समाधानको उपायसहित हामी आउनेछौँ। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर धनगढीको एउटा समस्यातर्फ हामी केन्द्रित हुँदैछौँ। डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 ठाटाकी 45 वर्षीय धना नेपाली अहिले धनगढी वडा नम्बर 2 पुरानो भन्सार रोडमा बस्दै आउनुभएको छ, र आर्थिक अभावका कारणले गर्दाखेरि उहाँको उपचारमा समस्या भएको खबर हामीलाई धनगढी संवाददाता विवेक नागरिकले गर्नुभएको छ। यस सम्बन्धमा तयार पारिएको एउटा रिपोर्ट पहिला हामी प्रस्तुत गर्छौँ, र त्यस पछाडि उहाँको समस्या समाधानको पहल सुरु गर्छौँ। सर्वप्रथम हेरौँ विवेक नागरिकले तयार गर्नुभएको धना नेपालीको यो समस्याको रिपोर्ट। डोटीको पूर्वी चौकी गाउँपालिका 3 ठाँटीकी 45 वर्षीय धना नेपालीको उपचार गर्न नसकेर कष्ट बेहोरिरहेकी छिन्। आर्थिक अवस्था कमजोर भएकी नेपाली विगत 2 वर्षदेखि मुटु रोगबाट ग्रसित छिन्। 4 छोरीसँगै धनगढीमा डेरामा बस्दै आएकी नेपालीका श्रीमानको 10 वर्ष अगाडि नै निधन भएको थियो। 4 छोरीकी सहारा, आफै बिरामी अनि यो कोरोना कहर, दैनिक ज्यालादारी काम ठप्प भएपछि औषधि उपचार त परेको कुरा, परिवारलाई नै हातमुख जोड्न धौधौ छ। श्रीमानको मृत्युपछि 4 छोरीको एक्लो सहारा बनेकी नेपालीले दैनिक मजदुरी गर्दै छोरीहरूलाई हुर्काएकी थिइन्।
विगत दुई वर्षदेखि मुटु रोगबाट ग्रसित नेपालीलाई धनगढीमा उपचार सम्भव नहुने भन्दै काठमाडौँ रिफर गरिएको छ। आर्थिक अवस्थाका कारण एकल महिला त्यसैमाथि दैनिक मजदुरी गरी खाने नेपालीलाई काठमाडौँमा उपचार गर्ने कुरा सपना मात्र बन्यो। उपचार खर्च नहुँदा अहिले उनको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। शरीर पुरै सुन्निएको छ भने खाना खान समेत नसक्ने अवस्था छ। मजदुरी गरेर औषधि किन्न सक्ने अवस्था नहुँदा आमालाई घरमै राख्नु परेको पीडित नेपालीकी छोरी संगीता नेपालीले बताउँछिन्। कोरोना कहरका बेला औषधि उपचार र हातमुख जोड्नै समस्या परेपछि नेपाली परिवारले सहयोगको याचना गरिएको छ। यो त एउटा प्रतिनिधि घटना मात्र हो, यस्ता थुप्रै मजदुरहरूको बिचल्ली भइरहेको छ। कोरोना रोकथाम गर्न निषेधाज्ञा गर्नुपर्छ, तर यस्ता बिचल्लीमा परेकाहरूका लागि राज्यले केही पहल त गर्नै पर्ने हो नि। धनगढी ब्युरोको रिपोर्ट। धनगढीको यो एउटा समस्या, यो आम धेरै नेपालीहरूको प्रतिनिधिमूलक समस्या हो। विशेष गरी ज्याला मजदुरी गरेर जीवनयापन गर्दै आइरहनु भएको परिवारको अहिलेको हालत झन् सङ्कटपूर्ण भइरहेको छ, झन् कठिनाईपूर्ण भइरहेको छ। र अहिले मुटुको समस्याले ग्रसित भएर धनगढी वडा नम्बर 2 पुरानो भन्सार रोडमा बस्नुभएकी धनदेवी नेपालीको यो समस्या समाधान गर्नका निमित्त हाम्रा संवाददाता विवेक नागरीसँग हामी कुराकानी गर्छौँ। र त्यस पछाडि उहाँको जस्तै समस्या अन्य समस्याहरू थुप्रै व्यक्तिलाई यस्ता खालका समस्याहरू परेको हुनसक्छ र उहाँहरूको हामीसँग पहुँच नभएको पनि हुनसक्छ। यदि त्यस्तो अवस्था छ भने हामी एउटा अभियानमा छौँ, तपाईँ हामी जहाँबाट जस्तो अवस्थामा रहेका छौँ त्यस्तै अवस्थामा जहाँ जति सहयोग गर्न सक्छौँ सहयोग गर्ने, एकअर्कोलाई भर्तेक गर्ने, सम्बन्धित ओडालाई अथवा स्थानीय सरकारलाई झकझक्याउने र यस्ता खालका परिवारलाई सहयोग जुटाउनको लागि अभियान गर्नुपर्नेछ। स्थानीय सरकारलाई झकझक्याउनु छ, सरकारलाई जिम्मेवार बनाउनु छ, दायित्व वहन गर्नको लागि बाध्य बनाउनु छ। त्यसो गर्नका निमित्त हामी आम दर्शकहरूलाई पनि आग्रह गर्छौँ। यतिखेर भने डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 3 ठाँटाकी स्थायी घर भएकी धना नेपाली, जो अहिले धनगढी वडा नम्बर 2 पुरानो भन्सार रोडमा बस्दै आउनुभएको छ, उहाँको यो समस्या समाधान गर्नका निमित्त हाम्रा धनगढी संवाददाता विवेक नागरी उहाँ यो बारेमा कुराकानी गर्नको लागि प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विवेक, यो धना नेपालीको जुन समस्या यहाँले उजागर गर्नुभएको छ र अहिले अब के त्यहाँ समस्या समाधानको निमित्त सहयोगी हातहरू आएको, सहयोगी मनहरू जुटेको अवस्था छ कि, अथवा उहाँको अहिलेको पछिल्लो अवस्था के छ, हामीबाट उहाँले के अपेक्षा गर्नुभएको छ, एम न्युज पहलले के गर्नुपर्छ, ल विवेक भन्नुहोस् त। सुशील, हामीले जुन हिजो मात्रै धना दिदी नेपालीको जुन रिपोर्टिङ गर्यौँ त्यो रिपोर्टिङ दर्दनाक अवस्थाको रिपोर्टिङ छ। खास गरी अहिले जुन यो कोरोनाको दोस्रो यो लहरपछि जुन एक महिनाको जुन यो लकडाउन पश्चात त्यस ठाउँमा अहिले खास गरी यो एउटा अवस्था सिर्जना कसरी भयो भन्दाखेरि, एक त यो एक महिनाको बेरोजगारी, मजदुरहरूले काम नपाएको अवस्था र त्यसैमा पनि खाना पिना नपाएको अवस्था, अनि रोजगारी गर्नु नसकेर अथवा मजदुरी गर्न नसकेर उहाँहरूले जुन आफूलाई उपचार गर्नुपर्ने हो त्यो पैसा पनि नभएर अस्पताल नजान सकेर त्यस्तो अवस्था आएको छ। उहाँको एकदमै अवस्था गम्भीर छ। खास गरी त्यो अवस्थामा आँखा पनि सुन्निएको, पेट पनि एकदमै फुलेको र खुट्टा पनि सुन्निएको अवस्था छ, होइन? अब खास गरी अहिले त्यहाँको अवस्था यो खाद्यान्नको अवस्था त सिर्जना त हिजो मात्र हामीले गरिदियौँ भने अहिले खास त्यहाँ समस्या जटिल भनेको उपचारका लागि हो। जस्तै उपचारका लागि यहाँका धनगढीका थुप्रै अस्पतालमा उहाँले आफ्नो उपचार गर्दाखेरि सबैभन्दा ठुलो समस्या के देखायो भने उहाँको मुटुमा चाहिँ समस्या देखाएका कारणले गर्दाखेरि यहाँ नहुन सक्ने कि भारततर्फ कि काठमाडौँ सहरतर्फ उपचार हुने हुँदा उहाँसँग त्यति रकम नभएका कारणले गर्दाखेरि उपचार नगराइकन पैसा नभइकन उहाँ चाहिँ मृत्युसँग लडिरहन भएको थियो। त्यो अवस्थालाई देखे पश्चात हामीले हिजो मात्रै जब रिपोर्टिङ गऱ्यौँ, रिपोर्टिङ गरिसकेपछि मानिसहरू उहाँलाई भेट्न आए, तर अहिले त्यो अवस्थामा आउँदाखेरि खास गरी अब अहिले त्यो अवस्थामा यो अवस्थामा चाहिँ कतिपय मानिसहरूले उहाँहरूलाई खाद्यान्न सहयोग गरिरहेका छन् भने उपचारका लागि पनि हामी केही न केही पहल गरौँला, यसो थपथाप गरेर पैसा गरौँला, नआतिनुहोस् भन्ने एउटा खालको एउटा सान्त्वना चाहिँ दिनुभएको छ। र उपचारका लागि अब गर्ने जुन उहाँले अब कसरी गर्ने र अब
कुन निकायले गर्दिने भन्ने पछितिर म पनि गएको थिएँ, खास गरी उहाँ डोटीको पूर्वी चौकीमा बस्नुहुन्थ्यो, उहाँका अध्यक्षज्यूसँग चाहिँ मैले एउटा एकचोटि सम्पर्क गरेको थिएँ कि अध्यक्षज्यू तपाईँको गाउँपालिकाका वडा नम्बर 3 का धना देवी नेपालीलाई चाहिँ ठुलै समस्या परेको छ, खास गरी उहाँ उपचारका लागि तड्पिरहनु भएको छ भन्दाखेरि उहाँले चाहिँ ठिकै छ, उहाँको अवस्था त्यस्तै छ भने गाउँपालिकाले उहाँलाई सपोर्ट गर्छ, तर बिल भाउचर अथवा एउटा एप्लिकेसन लेटर पनि चाहिन्छ, निवेदन पनि चाहिन्छ भनेर उहाँले भनिराख्नु भएको छ। र अहिले अब त्यस्तो अवस्था उपचारका लागि उहाँलाई कुनै ठाउँबाट पनि सहयोग भएको छैन, हामीले त्यो रिपोर्टमा पनि देख्यौँ कि उहाँ विवेक अब त्यहाँ तपाईँले सम्बन्धित वडासँग पनि कुराकानी गरिसक्नु भएको रहेछ, यस्तोमा विशेष गरी स्थानीय सरकार सक्रिय हुनुपर्छ र आफ्ना उहाँको गाउँपालिका अथवा वडावासीलाई जुन समस्या आएको छ यो समस्यामा उहाँहरूले पहिला पहल लिनुपर्छ। तपाईँ हामी कहाँ सम्पर्कमा आइसकेपछि विवेक अब उहाँको समस्या समाधान गर्नका निमित्त खाद्यान्न अभावको चाहिँ समस्या समाधान भइसकेको रहेछ, अझै खाद्यान्न अभावको समस्या समाधान भएको छैन भने एभेन्युज पहलले पहल गर्छ, त्यसै गरी उपचारका निमित्त पनि अब एभेन्युज पहलले पहल गर्छ, तपाईँले समन्वय गर्नुहोला, हाम्रा सहयोगी हातहरूले हाम्रा सहयोगी मनहरूको सहयोग मार्फत उहाँहरूको साथ र सहयोगबाट धनादेवी नेपालीको उपचार हुनेछ अनि तपाईँले त्यहाँ समन्वय गर्नुहोला। हुन त यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो, यतिखेर तपाईँले अघि जे भन्दै हुनुहुन्थ्यो नि अहिले कोरोनाको यो निषेधाज्ञाको कारणले यस्ता समस्याहरू थप पेचिलो बनेका छन्, मानिसहरू भोकभोकै रहन बाध्य छन्, हिजो आफैले कमाएर उहाँको उपचार सम्भवतः थोरै तिनो भने नै उपचार भइरहेको थियो होला, अहिले त के पनि गर्न नसक्ने परिस्थितिमा थुप्रै मजदुरहरू श्रमिकहरू न्यून आय गर्ने व्यक्तिका परिवार परिरहेका छन्, त्यसभन्दा पछि मध्यम आय भएका व्यक्तिहरूलाई पनि अप्ठ्यारो पर्ने परिस्थिति आइसक्यो। यो बेलामा सम्बन्धित सरकारलाई झकझकाउने काम तपाईँहरू जस्ता पत्रकारको हो, त्यहाँ जिल्लामा बसेर रिपोर्टिङ गरिरहनु भएका पत्रकारहरूको हो, सम्बन्धित अब तपाईँले त्यहाँ टेलिफोनमा कुरा भइसकेको रहेछ। अब विवेक धनादेवी नेपालीको चाहिँ उपचारका निमित्त तपाईँ त्यहाँ समन्वय गर्नुहोस्, हामी सबै मिलेर पहल गरौँ, यस्ता खालका समस्या भएका अन्य ठाउँमा पनि हामी सार्वजनिक रूपमा आग्रह गर्छौँ, त्यहाँका जागरुक युवाहरू त्यहाँका विभिन्न सङ्घ संस्थाहरूले आफैले पहल गर्नुपर्छ, विशेष गरी स्थानीय सरकार चाहिँ जुन स्वास्थ्य सम्बन्धी हक नेपालको संविधानमै स्पष्ट किटानी गरेर नेपाली जनतालाई दिइएको छ भने त्यसको प्रत्यावधि पनि हुनुपर्छ, त्यो कार्यान्वयन पनि आउनुपर्छ, यो किसिमको अभियान हो, यो मात्र एउटा व्यक्तिलाई सहयोग गर्ने भन्दा पनि यस्ता खालका अन्य समस्याहरू तत्काल समाधान हुँदै जाउन्, सिस्टमले काम गरोस् भन्छन् नि, प्रक्रिया पद्धतिले काम गरोस् भन्ने किसिमबाट सोच्नु होला र उहाँको उपचारका निमित्त पहल सुरु गरिहालौँ विवेक है त। हस् यतिखेर हामीसँग धनगढी संवाददाता विवेक नागरी हुनुहुन्थ्यो र धनगढी वडा नम्बर 2 पुरानो भन्सार रोडमा बस्दै आउनुभएकी धनादेवी नेपालीको यो समस्या देखिसकेपछि एभेन्युज पहलले उहाँका निमित्त अब हामी उपचारका निमित्त पहल गर्छौँ र आदरणीय दर्शक मित्र यो एउटा हुन त प्रतिनिधिमूलक एउटा घटना मात्रै हो, यस्ता घटनाहरू नेपालका दूरदराज अथवा सहरभित्र पनि कति छन् तर ती सबै समस्याहरू समाधान नगरी नहुने खालका समस्या हुन्, उहाँ आफैलाई कति धेरै पीडा होला, उहाँका बच्चाहरूलाई कति धेरै पीडा होला, त्यसकारण तपाईँ हामी सबै मिलेर हुन त तीन तहको सरकारले सोच्नुपर्छ यसरी आफ्ना नागरिकको बारेमा, मात्र सरकारले होइन समाजले सरकारलाई यस्ता खालका जुन खालका समस्या छन् यी समस्या समाधान गर्नका निमित्त टुलुटुलु हेरेर बस्ने खालको सरकार होइन, काम गर्ने खालको सरकार, जनताको पीडा बुझ्ने खालको सरकार निर्माण गर्ने यो अभियान हो, त्यस्तो खालको दायित्व वहन गर्ने, जिम्मेवारी वहन गर्ने, जवाफ दिने खालको सरकारको निर्माण गर्नका निमित्त प्रत्येक दिन हामी जनताले पनि आम दर्शकहरूलाई पनि आग्रह गर्छौँ, हामीले खबरदारी गरिरहनुपर्छ, जनताका समस्या उठाइरहनुपर्छ र समस्या समाधानको आफूले पनि सक्दो सहयोग गर्नैपर्छ त्यो ठाउँमा, र यस्तै खालका अन्य समस्याहरू छन्, ती मात्र समस्या मात्र लिएर हामी यो खबरलाई सम्प्रेषण गरेर मात्र बस्दैनौँ, समस्या समाधानको पहलमा पनि तत्काल जुटिहाल्छौँ, एभेन्युज पहल निरन्तर जारी रहनेछ, हामी सँगै रहनु होला। एभेन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द, यतिखेर हामीलाई कैलालीबाट कैलालीको चुरे गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, त्यो वडामा निकै लामो समयदेखि विद्युतीय अथवा विद्युत लैजाने खालको प्रक्रिया सुरु भएको तर पछिल्लो 6 वर्षदेखि सुरु भएको विद्युतीकरणको प्रक्रिया अहिलेसम्म पुरा नभएको गुनासो बोकेर आउनुभएको छ र आखिर के भएको के समस्याको कारणले कैलाली जुन कैलालीको विकट गाउँपालिका मानिन्छ चुरे गाउँपालिका र चुरे गाउँपालिका वडा नम्बर 1 मा लामो समयदेखि त्यहाँ विद्युतीकरण गर्ने त काम त सुरु भयो तर अहिलेसम्म सम्पन्न भएन, त्यहाँका बासिन्दाहरूले अहिले पनि बिजुली बत्ती देख्न
पाइरहेका छैनन्। आखिर कसको गल्तीका कारणले, कसको कमजोरीका कारणले जनताले बिजुली बत्ती देख्न नपाएका हुन् त? यो बारेमा कुराकानी गर्नेछौँ हामी सर्वप्रथम चुरे गाउँपालिका वडा नम्बर एक कैलालीका वडा अध्यक्ष हुकुम बहादुर बोहरा हामीसँग सम्पर्कमा हुनुहुन्छ। हजुर हुकुमजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार सुशीलजी, तपाईँ लगायत तपाईँको यो एभेन्यू सम्पूर्ण टिमलाई मेरो तर्फबाट, मेरो यो चुरे गाउँपालिकाकै तर्फबाट। हजुर, अब के भएको कारणले गर्दाखेरि तपाईँले जानकारी गराउनु भएको छ विद्युतीकरण प्रक्रिया सुरु भयो तर सम्पन्न हुन सकेन, ढिलाइ भयो, छ वर्ष जति भइसक्यो भनिराख्नु भएको छ, के भएको स्पष्ट कुरा भनिदिनुहोस् त। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने हाम्रो यो नेपाल विद्युत प्राधिकरण मार्फत चाहिँ हाम्रो डोटी र कैलालीको सिमाना पर्ने ठुलीगाडभन्दा पारिपट्टि बिपिनगर भन्ने ठाउँमा एउटा सब स्टेसन खडा गरिएको छ। त्यो सब स्टेसनबाट हाम्रो सालमुनी हाइड्रो पावर भन्ने त्यहाँनिर नजिक छ, 1 किलोमिटर टाढाबाट त्यहाँबाट उत्पादन गरेर त्यहाँ कलेक्सन गर्ने अथवा त्यहाँबाट चाहिँ सिधै हाम्रो राष्ट्रिय प्रसारण लाइनमा चाहिँ जोडेर अपरिया भएर चाहिँ यहाँ राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। त्यो निर्माण गर्ने क्रममा त्यो आसपासमा पर्ने जति पनि बस्तीहरू छन् त्यो बस्तीलाई चाहिँ यो नेपाल विद्युत प्राधिकरण आयोजना व्यवस्थापन निर्देशनालय काठमाडौँले ठेक्का आह्वान गरेर यो ए टु जेड इन्फ्रास्ट्रक्चर इन्डियन कम्पनी इन्डिया कम्पनीलाई चाहिँ ठेक्का परिसकेपछि त्यसको मातहतमा हाम्रो नेपालको कम्पनी त्रिपुरेश्वर जय दुर्गेले पाइसकेपछि त्यो के अरे हाइड्रो पावरहरू बनाउने कामहरू सुरु भयो। त्यहाँ चाहिँ मेसिनहरू खडा गरिराखिए अनि सचुर भन्ने छ हाम्रो चुरे गाउँपालिका वडा नम्बर 3 त्यहाँबाट ट्यापिङ गरेर ट्रान्समिटरहरू। कति वर्ष अगाडिबाट सुरु भएको यो विद्युतीकरणको प्रक्रिया अहिलेसम्म किन सम्पन्न हुन सकेन? सम्बन्धित निकाय तपाईँले त्रिपुरेश्वर जय दुर्गे कम्पनी इन्जिनियरिङ जोइन्ट भेन्चरलाई केही भन्नुभयो, सोध्नुभयो, के गर्नुभयो? मैले पटक पटक भने उहाँहरूलाई चाहिँ यो किन ढिला भइरहेको छ, किन ढिलासुस्ती भइरहेको छ भन्दाखेरि उहाँहरू चाहिँ अब हुन्छ, 1 महिनापछि हुन्छ, 1 हप्तापछि हुन्छ भन्दा त्यसो भनेको कति भयो? लगभग 2 वर्ष अगाडिदेखि नै भन्न सुरु गरिसकेको छु मैले। होइन, कति समय अगाडि तपाईँहरूले बिजुली बत्ती बाल्न पाउनु पर्थ्यो, कति ढिला भयो त्यो चाहिँ स्पष्ट भन्नुहोस् त, कति वर्ष भयो? यो दुई वर्ष अगाडिदेखि नै हामीले बिजुली बत्ती बालिसक्नु पर्ने थियो। त्यहाँ चाहिँ सबैमा फेरि चुरे गाउँपालिकाको 1 नम्बर वडा एकदमै त्यहाँ भनेको तपाईँको 50 वर्ष अगाडिदेखि कुनै एउटा बत्ती पनि एउटा बल्ब पनि त्यहाँ बाल्न सकिरहेको अवस्था छैन। एकैछिन हुकुमजी, त्रिपुरेश्वर जय दुर्गे कम्पनी होइन यसले गरिदिनु पर्थ्यो काम, होइन यसले ढिला गरे हो? हजुर हजुर हजुर। ल, उहाँकै म्यानेजर सागर लुइटेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सागरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, नमस्कार। तपाईँहरूले यो चुरे गाउँपालिका वडा नम्बर 1 कैलालीको चोटे मिलनपुर लगायतका गाउँमा बत्ती 2 वर्ष अगाडि बालिदिनु पर्थ्यो, ढिलाइ गर्नुभएको छ रहेछ, मान्छेलाई अँध्यारोमा राखिदिनु भएछ नि, किन सागरजी? तर यसमा हाम्रो एउटा सब स्टेसनको काम थियो, 33 केभी लाइन पनि त्यो काम थियो, दुईटा काम हाम्रो सम्पन्न भयो। अब त्यसमा चाहिँ यो अहिले चुरे गाउँपालिकाको जहाँ उहाँहरूले एउटा आफ्नो गाउँमा विद्युतीकरण लैजानको लागि त्यो 11 केभी फिगर बनाएर उहाँहरूलाई सप्लाई दिनुपर्ने, बिचमा पोल गाड्ने काम सम्पन्न भयो, अस्ति अध्यक्षज्यू यहाँ आएर एक किसिमको सहमति गरेर अब काम गर्ने भनेर मान्छेहरू मैले मुभमेन्ट गराइदिएको थिएँ, तर बिचमा यो कोभिडको इम्प्याक्ट परेर त्यो कामदारहरू फर्केर अहिले पनि जो टोमाला हस्पिटलमा कोभिडको आइसोलेसनमा छन्। अब काम गर्न बाँकी भनेको 3 किलोमिटर 65 वटा पोलमा तार तान्ने काम मात्रै बाँकी छ उहाँहरूकोमा। अब यो काम चाहिँ अब यो कोभिडको इम्प्याक्ट पछाडि या अथवा यहाँनिर काम गर्ने वातावरण मिल्यो भने 15-20 होइन, हामीसँग यतिखेर चुरे गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष हुकुम बहादुर बोहरा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँले आफ्नो गुनासो राखिरहनु भएको छ, तपाईँहरूले यो काम 2 वर्ष अगाडि सम्पन्न गरिदिनु पर्थ्यो तर तपाईँहरूले ढिला, लास्ट इयर हामीले सक्नुपर्ने थियो, लास्ट इयर पनि कोभिड इम्प्याक्टले काम गर्न सकिएन, केही सामानहरू हाम्रो प्राप्त हुन सकेको थिएन, सामानहरू त्यहाँ पुगेर पनि लेबरहरू त्यहाँ जान मानेका थिएनन्, पछि हामीले लेबरहरूलाई सम्झाएर बुझाएर गरिदिएको, अस्ति गएर काम पनि गरेको थियो, 145 वटा पोलमा 80-85 वटा पोलमा तार तानी जस्तो। ल म एकैछिन, है त तपाईँले जे तर्क दिइरहनु भएको छ कोरोनाको कारणले गर्दाखेरि काम हुन सकेन, तपाईँहरूको नियत ठिकै थियो, धेरै ठेकेदार कम्पनीहरूले के गर्छन् भने काम समयमा सम्पन्नै गरिदिँदैनन् कि, जनताले दुःख पाइरहेका हुन्छन्, ठेकेदार कम्पनीहरूको ठुला ठुला मान्छेसँग सम्बन्ध हुन्छ, पहुँच हुन्छ, अनि जनतालाई मान्छे गन्दैनन्, त्यसकारण काम सम्पन्न हुन
गर्न सकिँदैन, विकास अलपत्र हुन्छ, अनि तपाईँहरूले त्यहाँ आएको पैसा अन्त्यै लगानी गर्नुहुन्छ, यस्ता खालका विभिन्न खालका विकृति हुन्छ भन्छन्। यहाँ चाहिँ के भयो तपाईँ भन्नु भएको छ कोरोनाको कारणले ढिला भएको हो। हुकुमजीलाई सोधिहाल्नु है त हुकुमजी। हजुर, कोरोनाको कारणले ढिला भएको रहेछ नि त, उहाँले दुई वर्ष अगाडि सम्पन्न गरिदिनु हुँदो रहेछ। अब कोरोना आयो त कसको के लाग्छ? अहिले पनि कोरोना लागेर थुप्रै व्यक्तिहरू आइसोलेसनमा बसिरहेका रहेछन्, अनि त्रिपुरेश्वर जयदुर्गे कम्पनीले चाहेर पनि यो काम सम्पन्न गर्न नसकेको कुरो हो। सागर लुइटेल हामीलाई भनिरहनु भएको छ, के हो यथार्थ? नै कोरोनाको कारणले पक्कै पनि होइन, उहाँले चाहिँ जति ढाकछेप गरे पनि त्यो उहाँको त्यो कुनै पर्याप्त हुने अवस्था नै छैन। उहाँको पुरै चरम लापरवाहीको कारणले यस्तो भइरहेको छ। म उहाँलाई पटक पटक फोनमा भनिरहेको छु भनी त्यही काठमाडौँ गएर पनि उहाँहरूलाई चाहिँ र उहाँ त्यहाँको आयोजना प्रमुखज्यूसँग पनि हामी दुई चारजना यसरी सँगै बसेर पनि तपाईँहरू छिटो गरिदिनु पऱ्यो, यस्तो यस्तो अवस्था छ भनेर मैले एउटा सुदूरपश्चिमेली शैलीमा उहाँहरूलाई चाहिँ एकदमै आग्रह गरेँ, अनुरोध गरेँ। जति गर्दा पनि उहाँहरूले चाहिँ के कहिले केही अवस्था भयो, कहिले केही अवस्था भयो भनेर एक हप्तामै तपाईँको काम सम्पन्न गर्छु ल, एक हप्ता पछि नै म सुरु गरिदिन्छु, लेबर पठाइदिन्छु, तारहरू ल्याइदिन्छु भनेर त्यसरी पठाइराख्नु भएको छ। उहाँको कम्पनी भनेको त्यहाँ सब स्टेसनमा उहाँ बस्नुपर्ने हो, उहाँको कर्मचारीहरू त्यहाँ नबसेर बुटबलमा सार्नु भएको छ। त्यहाँका काम गर्ने लेबरहरू अहिले चाहिँ पैसा नपाएर तडपिराखेको अवस्था छ। उहाँहरूले चाहे भने चाहिँ त्रिपुरेश्वर जयदुर्गे कम्पनीले चाहे भने चाहिँ छिटोभन्दा छिटो काम एक हप्तामा सकिन्छ। कति कति घर परिवार त्यहाँ अहिले अन्धकारमा बसिरहेका छन् यो ढिलाइ हुँदाखेरि? हजार घरदुरी, लगभग हजार घरदुरीभन्दा बढी अन्धकारमा बसिरहेका छन्। त्यसमा चाहिँ हाम्रो प्रशासनिक भवन, गाउँपालिकाकै प्रशासनिक भवनमा पनि हामीले सोलर पावर मार्फत चाहिँ काम गरिरहेका छौँ, सोलर सिस्टमबाट। मलाई स्पष्ट भन्नुहोस् त, त्यहाँका प्राविधिक कुराहरू त्यति धेरै हामीले तपाईँले अहिले भर्खरै फोन गर्नुभयो धेरै बुझ्न सकेका छैनौँ है, बुझ्न भ्याएका पनि छैनौँ। हामी त्यहाँका संवाददातालाई भन्छौँ, कैलालीका संवाददाताले यो बुझ्नको निमित्त यहाँ त्रिपुरेश्वर जयदुर्गे कम्पनी सम्बन्धित ठेकेदार कम्पनीले चाहने हो भने यो कति समयभित्र सकिने काम हो त्यो भनिदिनुहोस् त। त्यो एक हप्तामा राम्रो चाहिँ प्राविधिक छ भने, उहाँहरूले चाहिँ मेटेरियलहरू सबै पुगाइदिने हो भने एक हप्तामा सम्पन्न हुने काम छ। हुन्छ सागरजी, सुन्नुहोस् त, अहिले विकास निर्माणको काम रोकिएको छैन कोरोना हुँदा पनि। कोरोना लागेका व्यक्ति आइसोलेसनमै बस्ने हो, कोरोना लागेर निको भएपछि काम गर्ने भनेर आइसोलेसनमा राखेको होइन। त्यसकारण कोरोना लागेका मान्छेलाई विदा गर्ने, नयाँ मान्छे ल्याउने काम सक्ने, सागरजी तपाईँलाई थाहा छ यो त एक हप्तामा सकिने काम रहेछ। तपाईँहरूको अटेरीले गर्दा 1000 घरधुरी तपाईँहरूको ढिलाइले गर्दा अँध्यारोमा बाँच्न बाध्य रहेछन्, यो के हो सर? यो अहिले पनि त्यहाँ जुन मान्छेलाई काम जिम्मा लगाएको थियो आइसोलेसनबाट भोलि पर्सि तिन दिन पछाडि निस्किँदैछन्। मेरो अघि कुरा होइन, सुन्नु सागरजी, को अब धेरै व्यक्ति आइसोलेसनमा छन्, हेर्नुहोस् है, डक्टर बिरामीबाट आइसोलेसनमा गयो भने अस्पताल बन्द गर्ने होइन है, टेलिभिजन च्यानलमा कसैलाई कोरोना लाग्यो भने टेलिभिजन बन्द हुँदैन भने जस्तै त्यहाँ त्यो काम पनि बन्द गर्नु भएन सागरजी। अब छिटोभन्दा छिटो सुरु गर्नु पऱ्यो के तपाईँहरू? मैले यो भने छ तपाईँहरूको छिटोभन्दा छिटो उहाँलाई बिहान अध्यक्ष उहाँको प्रोजेक्ट म्यानेजरसँग पनि कुरा भएको थियो, 15 दिनदेखि 20 दिनभित्रमा उहाँहरूको छेउमा जुन 60-65 पोलमा तार तान्नुपर्ने काम छ, त्यो काम चाहिँ हामीले गरिदिन्छौँ भनेको गरिदिन्छौँ भन्दा पनि गर्छौँ भन्नुहोस् न, तपाईँले गर्न भनेर ठेका लिनु भएको होइन। आजको मितिबाट आज कति गते हो सागरजी? 20 गते कि होला, आज जेष्ठ 20 गतेबाट 15 दिनभित्र है चुरे गाउँपालिका वडा नम्बर 1 चोट्टे मिलनपुरमा बिजुली बत्ती बल्छ, त्यहाँका नागरिकले बिजुली बत्ती बाल्न पाउँछन् है त? मैले आफ्नो काम किनेपछि जहाँसम्म उहाँहरूको लाइन जोड्नु पर्ने हो त्यो लाइनसम्ममा जोडिदिन्छु ल। हामी एक्काइसौँ दिन त्यहाँ हाम्रा संवाददाता पठाउँछौँ र त्यहाँ बिजुली बत्ती बालेको हामी त्यहाँबाट देखाउँछौँ अनि सागरजीलाई धन्यवाद भन्छौँ, त्यो अवसर पाउँछौँ पाउनुहुन्छ ल। पाइएन भने फेरि सागर लुइटेलले जे कुरा बोलिरहनु भएको छ प्रत्यक्ष मिडियामा र राष्ट्रिय स्तरको मिडियामा, सागर लुइटेलजीलाई त्यो दिन फोन गर्छौँ र त्यतिखेर तपाईँ स्विच अफ गरेर बस्नुपर्ने बाध्यता तपाईँलाई सिर्जना नहोस्, हामी छोड्दैनौँ नि फेरि। हस् सागरजी, धेरै धन्यवाद छ। हुकुमजी हजुर, आजको मितिबाट 15 दिन भित्र क्यालेन्डरमा गएर केरेर बस्नुहोस्, 15 दिन भित्र 21 दिनमा त्यहाँ बिजुली बत्ती बल्छ कि बल्दैन हामी आउँछौँ, हुकुमजीले भन्नुभएको छ, हामी 20 दिनभित्र बत्ती बालेर छोड्छौँ, त्यसपछि हामी यो विषयलाई फलोअप गर्छौँ है त हुकुमजी? हस् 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 धेरै धेरै धन्यवाद छ। त्यतिखेर तपाईँ भाइबरमा जोडिनु होला, त्यो टेलिफोन आइसकेपछि प्रत्यक्ष जोडेर कुराकानी गरौँला है त, तपाईँको अनुहार पनि हेरेर। हस् एकदमै सर, ल ल, 21 दिन भएकोमा तपाईँहरूलाई सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद। हस् धेरै धेरै धन्यवाद छ यहाँलाई।
कैलालीको विकट गाउँपालिका चुरे गाउँपालिका वडा नम्बर एकका बासिन्दा एक्काइसौँ शताब्दीको मध्यतर्फ पुग्न थालिसक्यो विश्वको विकास, तर पनि एउटा बिजुली बत्ती बलेको देख्न पाइरहेका छैनन्। कारण कसको? कारण भने सम्बन्धित ठेकेदार कम्पनीको रहेछ। त्रिपुरेश्वर जयदुर्गे कम्पनीका यतिखेर म्यानेजर सागर लुइटेल हामीसँग भनिरहनु भएको छ, आजको मितिबाट 15 दिनदेखि 20 दिनभित्र त्यहाँ बिजुली बत्ती बल्छ, पछिल्लो 2 वर्ष अगाडि नै बल्नु पर्थ्यो। बल्नु त विकास सही ढङ्गबाट भएको भए, समानुपातिक ढङ्गबाट विकास भएको भए, समावेशी ढङ्गबाट विकास गर्न थालिएको भए त्यहाँका बासिन्दाहरूले धेरै अगाडि बिजुली देखिसक्थे र बिजुली मार्फत आउन सक्ने विविध खालका सेवाहरूको उपभोग गरिसकेको अवस्था हुन्थ्यो। त्यो हुन सकेन, तर जुन ठाउँबाट, जुन बिन्दुबाट, जुन समय बिन्दुबाट सेवा पाउनु पर्थ्यो उहाँहरूले, त्यो पनि रोकिएको छ। कारण ठेकेदार कम्पनीको बेइमानी, कुरो यही आएको छ। सागरजीलाई हामी आभार व्यक्त गर्छौँ र तपाईँको यो शाब्दिक प्रतिबद्धता व्यवहारमा आउँछ कि आउँदैनौँ, 21 गते 21 दिनपछि जोडेर फेरि पनि कुराकानी गर्छौँ। धेरै धेरै धन्यवाद छ हुकुम बहादुर बोरा यो खालको समस्या ल्याइदिनु भएकोमा। त्यसै गरी सागर लुइटेल यहाँको यो प्रतिबद्धता हामी हेर्छौँ अबको 21 दिनमा। एभी न्युज पहलमा यस्तै खालका समस्या मात्र समस्या होइन, समाधानको पहलसहित पुनः आउनेछौँ हामी। एभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त काठमाडौँ उपत्यका लगायत देशका विभिन्न ठाउँमा आफ्नै ढङ्गका निषेधाज्ञाहरू अहिले पनि जारी छन् र निषेधाज्ञाका कारणले गर्दा विशेष गरी ज्याला मजदुरी गरेर श्रम गरेर जीवनयापन गर्दै आउनुभएका न्यून आय भएका व्यक्तिका घर परिवारलाई निकै अप्ठ्यारो परिरहेको, खाद्यान्न अभाव भइरहेका खबरहरू आइरहेका छन् र देशैभरका यी समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू, हाम्रा सहयोगी मनहरूले निरन्तर प्रयास गरिरहेका छन् र त्यही प्रयासमा छौँ। यतिखेर हामीलाई हाम्रो एभिन्युज पहल मार्फत निभेको चुलो बाल्नका निमित्त, सुतेरलाई पौष्टिक आहार खुवाउनका निमित्त, विभिन्न समस्यामा आएका, औषधि खान नपाएका, अस्पताल जान नपाएका विभिन्न बिरामीहरूलाई सहयोग गर्नका निमित्त यतिखेर भानेश्वर मिलन चोक निवासी ईश्वर नौपाने तथा बिना नौपानेबाट कोरोना निषेधाज्ञाले समस्यामा परेका दिन दुखीको सेवामा एभिन्युज पहल अभियानसँग समन्वय गरी ₹1,00,000 सहयोग गर्नुभएको छ। भानेश्वर मिलन चोक निवासी ईश्वर नौपाने, बिना नौपाने तथा उहाँको सम्पूर्ण परिवारप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र यसै गरी देशका विभिन्न ठाउँबाट हामीलाई समस्या आइरहेका छन् र ती समस्या समाधान पहल समस्याको समाधानका निमित्त ती समस्यालाई तत्काल सम्बोधन गर्नका निमित्त हाम्रा संवाददाताहरू, हाम्रा सहयोगी मनहरू, हाम्रा सहयोगी हातहरू अहिले पनि निरन्तर रूपमा लागिरहनु भएको छ र कोरोनाको पहिलो लहरमा लगाइएको लकडाउनको समयदेखि नै 2076 11 गतेबाट लकडाउन भएको थियो पहिला कोरोनाको लहर, र त्यसलाई त्यो समस्यालाई समाधान गर्नका निमित्त लकडाउन गरिसकेपछि थुप्रै खालका समस्याहरू आएका थिए। ती समस्यालाई समाधान गर्नका निमित्त विभिन्न सङ्घ संस्थाले एभिन्युजसँग सहकार्य र समन्वय गरेर उहाँहरू निरन्तर खटिरहनु भएको थियो। त्यस यता लगातार हाम्रा सहयोगी हातहरू निरन्तर रूपमा आफ्नै ढङ्गबाट विभिन्न समस्या आउँदा विभिन्न खालका शैलीलाई परिवर्तन गरेर हामी सेवामै छौँ र यो सेवालाई निरन्तरता दिनेछौँ। यो पहल भनेको सबै समस्याको समाधान आवश्यक छ र ती समस्याको समाधान गर्नका निमित्त तपाईँ हामी जुट्नु नै छ। एउटालाई पर्दा अर्कोले ठुलो हेरेर बस्ने होइन, जसलाई जुन समस्या छ आफ्नो क्षमताले भ्याएसम्म समाधानको पहलमा जुट्ने यो एभिन्युज पहलमा यतिखेर नवजीवन परोपकार समाजका दुर्गानाथ दाहाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर दुर्गानाथ जी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सुशील जी, नमस्ते। अब अहिले जुन कोरोनाको दोस्रो लहरपछि निषेधाज्ञापछि यहाँ नवजीवन परोपकार समाज, यहाँहरू जस्ता व्यक्तिहरू जसरी लागिरहनु भएको छ एभिन्युज पहलसँग जोडिएर, होइन अब थप अब विविध खालका समस्याहरू आइरहेका छन्। पछिल्लो समय घर घरमा ग्यास सकिएका लगायतका समस्याहरू, औषधि उपचार नपाएर मानिसहरू तडपिरहेका खबरहरू, सकेसम्म हामीले हाम्रो सूचनामा आएका कुनै पनि विषयलाई हामीले छोडेका छैनौँ, औपचारिक अनौपचारिक ढङ्गबाट लागिरहेका छौँ र यहाँहरू पनि अझै प्रभावकारी ढङ्गबाट, अझै सक्रिय ढङ्गबाट लाग्नुपर्ने अवस्था छ दुर्गानाथजी। र अहिले पछिल्लो चाहिँ अध्यावधिक कुरा हामीलाई बताउनुहोस् त, के भइरहेको छ, यहाँले के गरिरहनु भएको छ?
अहिले चाहिँ सुशील जी हामीले चाहिँ लकडाउनमा सुरुमा चाहिँ हामीले खाना वितरण गरेका थियौँ। खाना वितरणको साथसाथै अक्सिजनको चरम अभाव भएर अक्सिजन नपाएर चाहिँ हस्पिटलमा त्यसपछि गएर विभिन्न घरमा व्यक्तिहरूको मृत्यु भइसकेपछि अनि मृत्यु हुन लागिसकेपछि अब चाहिँ हामीले यो अक्सिजनको सेवा गर्नुपर्छ भनेर हामीले चाहिँ यो अक्सिजनको सेवाको कार्यहरू गरेका छौँ गरेका थियौँ र अहिले चाहिँ केही रूपमा अहिले चाहिँ अलिकति होलो भइरहेको छ। आज एक दुई हप्ता अगाडि त हामीलाई धेरै गाह्रो, हामी अक्सिजन लिएर जाँदाखेरि हामीलाई अक्सिजन ल्याइदिनु भन्नुहुन्थ्यो, कति ठाउँमा त हामी अक्सिजन नपुगिकन मृत्यु भइसकेका त्यस्ता घटनाहरू पनि हामीले देख्नु पर्यो र यो कार्यमा यो अवस्थामा चाहिँ हामी लागिरहेका छौँ र अहिले चाहिँ फेरि हामीले खाना पनि खुवाउने कार्यहरू गरिरहेका छौँ। बिमारी अवस्थामा भएका व्यक्तिहरूलाई उद्धार गर्ने कार्यहरू पनि गरिरहेका छौँ। आज मात्रै अस्ति एकजना र आज पनि एकजना वृद्ध बुवालाई हामीले उद्धार गरेर यस नवजीवन परोपकार समाजमा संरक्षण गर्दै आइरहेका छौँ र यो मानवीय कार्यमा, यो मानवीय सेवामा हजुरहरू जुन एभिन्युज पहल, कोरोना कहर एभिन्युज पहलले जुन एउटा कार्य गरेको छ त्यो कार्यमा जोडिएर पनि हामी यो सेवा गर्न पाएकोमा हामी धेरै सेवा गर्न पाएकोमा खुसी छौँ। तर राज्य नहुँदा अहिले राज्यले एक महिना मान्छेलाई चाहिँ घरमा थुनेर राखिसकेको छ। एक महिना थुनेर राख्दा पनि उनीहरूले के खान्छन् कसो खान्छन् भनेर अहिलेको अवस्थामा चाहिँ नहेरेको अवस्थामा चाहिँ धेरै तपाईँहरू जस्तो तपाईँहरू एउटा टेलिभिजनबाट लाग्नु भएको छ र धेरै समाजसेवी, हामी जस्ता समाजसेवी जो फिल्डमा खटिरहनु भएको छ उहाँहरूको कारणले गर्दा अकालमा भोकै चाहिँ मान्छे अहिले मर्नु परिरहेको छैन सुशीलजी। हुन्छ दुर्गानाथजी, अब नयाँ जुन जस्ता खालका समस्याहरू आउँछन् ती समस्यालाई त्यस्तै ढङ्गबाट समाधान गर्नका निमित्त हामी एभिन्युज पहल मार्फत लागिरहेका छौँ। यहाँहरू निकै अगाडिबाट एभिन्युज पहलसँग जोडिएर जसरी समन्वय गरिरहनु भएको छ र यसलाई निरन्तरता दिनु आवश्यक छ। अहिले चाहिँ के पाउनु भएको छ यहाँहरूले, जस्तै अब बिस्तारै समय अनुसारका समस्याहरू आइरहेका छन् होइन, लकडाउन सुरु अथवा निषेधाज्ञा सुरु हुँदै गर्दाखेरि एक खालको समस्या आउँथ्यो, बिस्तारै खाद्यान्न अभावका समस्या, अब मान्छेका घरमा ग्यास सकिएको, चुलो निभेका खबरहरू आउन थालेका छन् होइन, यस्तै खालका समस्यालाई समाधान गर्नको निमित्त हामीले त्यही ढङ्गबाट समस्या समाधानको पहल सुरु गर्नुपर्ने अवस्था देखिया छ होइन। हजुर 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 सुशीलजी, अहिले चाहिँ विभिन्न ठाउँबाट हामीलाई अघि न मात्रै डल्लुमा चाहिँ केही ज्याला मजदुर गरेर खाने परिवारहरू भोकै छन् भन्ने कुरा खबर आएको छ। त्यसपछि अघि न सुनसरीमा हिजो अस्तिदेखि सुनसरीमा हामीलाई यहाँ चाहिँ मुसर बस्तीमा खाद्यान्न अभाव भयो सर भनेर मलाई फोन गर्नुभएको थियो, ल हामी जति सक्दो सहयोग गर्छौँ भने, अनि उहाँले बारम्बार फोन गरिसकेपछि आज चाहिँ मैले उहाँलाई ल तपाईँहरूले के चाहिन्छ, तपाईँहरूले चाहिँ चामल, दाल, नुन, तेल पसलमा गएर बिल बनाउनु भनेर मैले भने, अनि त्यसपछि उहाँले गएर बिल बनाउनु भएछ, अनि उहाँले बिल बनाएको एउटा शब्द उहाँले हाफ किलो चिउरा राख्नु भएछ, अनि त्यसपछि एक पाउ त्यो भटमासको मसेउरा हुन्छ एक पाउ राख्नु भएछ, अनि मलाई साह्रै कस्तो दुःख लाग्यो, अनि मैले एक किलो भटमासको मसेउरा हालिदिनु, पाँच किलो चिउरा हालिदिनु भनेर अहिले 30 परिवारलाई चाहिँ आज हामीले ठिक पारेका छौँ र भोलि हाम्रो हुन्छ दुर्गानाथजी। हुन्छ, अब यस्ता समस्याहरू समन्वय गरेर तपाईँहरूका आएका समस्याहरू एभिन्युज पहलसँग समन्वय गरेर त्यस्तो कसैलाई पनि त्यस्तो जटिल अवस्था हुँदाखेरि यदि अक्सिजन हजुरहरू किन्न सक्नुहुन्न त्यस्तो अवस्थामा हुनुहुन्छ, यदि अक्सिजन भर्न सक्नुहुन्न भनेदेखि हामी निशुल्क तपाईँहरूलाई अक्सिजनको सेवा दिन चाहन्छौँ। तपाईँहरूले मलाई फोन गर्न सक्नुहुनेछ, मेरो फोन नम्बर 98 5 10 59 60 892, कृपया हुनेले नहुनेलाई देऊ, नहुनेले लिऊ भन्ने भन्न चाहन्छु र जुन हिसाबले हजुरहरूले सुशीलजीहरू यसरी खटिरहनु भएको छ सम्पूर्ण तपाईँहरूको एभिन्युज टिमलाई चाहिँ म हृदयदेखि नै नमन गर्न चाहन्छु। हुन्छ दुर्गानाथजी, तपाईँ हामी सबै मिलेर जस्ता खालका समस्या आउँछन् त्यस्तै ढङ्गबाट समस्याको समाधानको पहलमा आउनुपर्छ र समस्याको समाधान गर्छौँ, पछि पनि हामी जोडिएर कुराकानी गरौँला। दुर्गानाथ दाहालजी, यहाँलाई धेरै धेरै धन्यवाद। नवजीवन परोपकार समाजका दुर्गानाथ दाहाल यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो र दर्शकमित यसरी स्वस्फूर्त रूपमा विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्था स्वयंसेवी र समाजसेवीहरू लागिरहनु भएको छ, समाजलाई अप्ठ्यारो पर्दा जो लागिरहनु भएको छ समाजले पक्कै सम्झनेछ, सदा सहायता व्यक्त गर्नेछ यहाँहरूको सद्भावकै कारणले गर्दा
गर्दाखेरि अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई अहिले सहयोग जुट्ने काम पनि भइरहेको छ। र दर्शकमित्र यसै गरी थुप्रै खालका समस्याहरू छन्, हामीलाई अहिले प्रत्यक्ष टेलिफोन गरेर पनि धेरैले आफ्ना समस्याहरू टिपाउनु भएको छ। ती समस्यालाई समाधान गर्नका निमित्त हामीले एउटा लामो लिस्ट पनि तयार गरेका छौँ। हामी यी समस्यालाई समाधान गर्नेछौँ र कतिपय व्यक्तिहरूले, कतिपय हाम्रा दर्शकहरूले अहिले नै हामीलाई टेलिफोन सम्पर्क गरिरहनु भएको छ। ती टेलिफोनलाई हामी प्रत्यक्ष लिनेछौँ र समस्याको संवेदनशीलताको घनत्वलाई बुझेर समस्याको समाधानको पहलमा पनि लागि नै हाल्नेछौँ। र आज दिउँसो पनि हामीलाई धेरै खालका समस्याहरू आएका थिए, ती समस्याहरूलाई हामीले लिपिबद्ध गरेका छौँ र यी समस्या समाधानको निमित्त हामी जुट्नेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर, दर्शकबिन्द, यतिखेर सुभाष खरेल टेलिफोन सम्पर्कमा आउनुभएको खबर मैले प्राप्त गरेको छु। हजुर सुभाषजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर, ल यहाँले सहयोग गर्छु भन्ने प्रतिबद्धतासहित आउनुभएको रहेछ, के कस्तो सहयोग गर्न चाहनुहुन्छ? मैले जसको चाहिँ चुलो बलेको निभेको त्यसलाई बाल्नको लागि जुन अभियान चाहिँ एभी न्युज पहलको, हजुर उहाँको लागि मैले 5,000 रुपियाँमा चाहिँ सहयोग गर्न चाहन्छु। एभी न्युज पहलको यो अभियानलाई यहाँ ₹5,000 सहयोग गर्न चाहनुहुन्छ? हजुर। हुन्छ, धेरै धेरै धन्यवाद छ सुभाष खरेलजी यहाँलाई। हस् धन्यवाद। हस् धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। बबरमहलबाट यतिखेर सुभाष खरेलले हामीलाई टेलिफोन गरेर एभिन्युज अभियानलाई, एभिन्युज पहलको यो अभियानलाई, निभेको चुलो बाल्ने अभियान अथवा जहाँ जस्तो खालको समस्या पर्छ ती समस्यालाई समाधान गर्नका निमित्त सहयोग गर्ने यो अभियानलाई, यो पहललाई सहयोग गर्छु भन्नुभएको छ। ₹5,000 उहाँलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकबिन्द, यसै गरी आज दिनभरि नै हिजो आएका समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू लागिरहनु भएको छ र धेरै ठाउँमा उहाँले समस्याको समाधान गरिसक्नु भएको छ। कतिपय ठाउँमा भने उहाँहरू जाँदै गर्दाखेरि टेलिफोन नउठाइदिएका कारणले गर्दाखेरि पनि समस्या समाधान हुन गाह्रो भइरहेको छ र उहाँहरूले भोलि पनि फेरि टेलिफोन गर्नुहुनेछ। कृपया हाम्रा सहयोगपेक्षीहरूलाई टेलिफोन उठाइदिनको लागि हामी आग्रह गर्छौँ। यतिखेर भने नरदेवीबाट वासुदेव मागिया यतिखेर टेलिफोन सम्पर्क हुनुहुन्छ। हजुर वासुदेवजी नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार सर। नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया यहाँको कुरा। अनि यहाँ हामी कहाँ मेरो यो टोलमा भुरुङखेल 18 भुरुङखेल चौरमा एकजना बच्चाको तपाईँ कस्तो भने मलद्वार नभएको होइन, हजुर उसको चाहिँ अपरेसन यहाँ कि कान्ति बाल अस्पतालमा भइसक्यो, अहिले चाहिँ अब दोस्रो तेस्रो अपरेसन पनि गर्नुपर्ने भन्ने रहेछ होइन। बच्चाको अभिभावकको नाम भन्नुहोस् त। उसको आमाको नाम हसिना मिया। हसिना मिया, बच्चाको नाम? बच्चाको नाम चाहिँ के थाहा भएन। ठिकै छ, अहिले कान्ति बाल अस्पतालमा उहाँको के अपरेसन? अपरेसन चाहिँ अहिले एकचोटि भइसक्यो, अहिले पेटबाट तपाईँको मल निकाल्ने गरिरहेछ, बच्चा 1.5 वर्षको हो होइन। अब उसको चाहिँ तपाईँको के भन्दाखेरि अहिले चाहिँ घर परिवारमा खानु पनि साह्रै टौडो छ होइन, हजुर निकै गाह्रो, प्लस तपाईँको आएर चाहिँ अब पछि चाहिँ तपाईँहरूको तर्फबाट या चाहिँ होइन कहीँ कतैबाट निशुल्क औषध उपचार पनि अलिकति व्यवस्था मिलाइदिनु भन्ने चाहिँ धेरै रिक्वेस्ट। हुन्छ हुन्छ, ल तपाईँ 4-5 दिन भयो म कहाँ आइरहे होइन, तपाईँहरूको प्रयास गर्दा गर्दै मैले आज बयान आज दिउँसो सर एकजना सरले भर्खर कन्ट्याक्ट गर्नुभयो, सरले सरसँग कन्ट्याक्ट भयो। हुन्छ हुन्छ वासुदेव, के गरौँ भने अब भोलि नै हामी तपाईँलाई खाद्यान्न पुर्याउँछौँ, तपाईँ घरमा खाद्यान्न आइपुग्नेछ होइन। अब समन्वय गर्नुहोला, कतिपय ठाउँमा चाहिँ राम्रोसँग समन्वय नभएको कारणले खाद्यान्न समयमा नपुग्न सक्न सक्छ, किनभने हाम्रा सहयोगी हातहरू आउँदै गर्दाखेरि टेलिफोन उठाइदिनुहुन्न अनि उहाँहरू अर्कोतिर जानुहुन्छ, त्यसै नहोस्। अब तपाईँको जुन तपाईँको छिमेकी है हसिना मिया, मेरो छिमेकी नै पर्छ, मेरो घरभन्दा 2 घरभन्दा पर। हुन्छ, त्यो 1.5 वर्षीय बच्चा जसको अहिले कान्ति बाल अस्पतालमा उपचार भइरहेको छ, निकै यो यस्तो खालको अवस्थाका बच्चाहरू चाहिँ निकै कम जन्मन्छन् भन्ने तथ्याङ्कले भनिरहेको छ। तपाईँले भन्नुभयो मलद्वार नभएको बच्चा होइन, अनि उसको चाहिँ प्लस चाहिँ यो पेटबाट होइन मलद्वार जस्तै गरेर निकालिरहेछ कि, मल अपरेसन गरेर है, अपरेसन एकचोटि गर्यो अब 3 चोटि गर्नुपर्छ भन्छ कि अपरेसन, यस्तो एकदमै यताउता सबै डकुमेन्ट छ मलाई छोडिरहेछ उनीहरूले। हजुर एकदमै रेयर हुन्छ, आउँदैन होइन त्यति पनि कुरा गर्न आउँदैन हो, एकदमै रेयर हुन्छ यस्तो केस भन्ने कुरा छ अन्तर्राष्ट्रिय स्तरमै। र यो खालको प्राकृतिक रूपमै जुन खालको अवस्थामा हुनुहुन्छ यी बालिका बालक है, जे भए पनि हामी सक्दो सहयोग गर्नेछौँ हाम्रो अभियान मार्फत उहाँको परिवारलाई, यी बालकलाई, यी होइन यी नव जन्मेको बालकलाई तपाईँ हामीले सहयोग गर्नुपर्छ। तपाईँले जुन खालको पहल गर्नुभएको छ हामीले एकदम आभार व्यक्त गर्न चाहन्छौँ यो सेवा गर्ने मौका दिनुभएकोमा। वासुदेवजी हामी भोलि नै तपाईँको समन्वयमा त्यो परिवारलाई, असिना मियाको परिवारलाई खाद्यान्न उपलब्ध गराउनेछौँ, समन्वय गर्नुहोला है त।
हजुर हामी फोन गर्छौँ यहाँलाई है त हस् हस् धेरै धेरै धन्यवाद छ नरदेवीबाट एक समस्या एक परिवारको समस्या लिएर छिमेकी वासुदेव मगिया आउनुभएको थियो हामी उहाँलाई धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ यो समस्या सुनाइदिनु भएकोमा यतिखेर नक्सालबाट महेन्द्र प्याकुरेल टेलिफोन सम्पर्कमा आउनुभएको छ उहाँले पनि सहयोगको निमित्त पहल गर्नुभएको छ हजुर महेन्द्रजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई हजुर यस अगाडि पनि तपाईँले हाम्रो एभेन्युज पहललाई त्यतिखेरको कोरोना कर एभेन्युज पहल भन्ने हामी कार्यक्रम गर्थ्यौँ तपाईँले सहयोग गर्नुभएको थियो महेन्द्रजी हामीले सम्झेका छौँ बिर्सेका छैनौँ कुनै पनि सहयोगी दाता अथवा सहयोगी मन सहयोगापेक्षी हामी कसैलाई भुल्ने छैनौँ भुलेका पनि छैनौँ महेन्द्रजीलाई आभार व्यक्त गर्छौँ त्यो कर्मको लागि अहिले पनि सहयोगका निमित्त आउनुभएको छ महेन्द्रजी के कति सहयोग गर्न चाहनुहुन्छ कसलाई सहयोग गर्न चाहनुहुन्छ यहाँ मैले अहिले 25,000 रुपियाँ सहयोग गर्न खोजेको छु है हजुर अनि यता मैले अघि दिउँसो पनि कुरा भएको थियो यता फाइनेन्सियली भन्नुभएको थियो होइन अनि त्यो पैसा दिनुको लागि चाहिँ यहाँले मान्छे पठाइदिनुहुन्छ कि हुन्छ हामी समन्वय गरौँला महेन्द्रजी यहाँको आवाजलाई के भयो यहाँ के सन्चो छैन कि यहाँलाई म 84 इयर्सको मान्छे ओल्ड मान्छे होइन 84 वर्षको हुनुहुन्छ हजुर मेरो अलिकति खानसानी अलिकति त्यस्तो भइरहन्छ हजुर त्यस कारण स्वरबाट मैले भन्ने खोजा के भने उहाँले यी सेवाबाट पठाइदिनुहुन्छ कि भन्ने कुरा गर्नुहुन्थ्यो यहाँ को बोल्वा खोलाले के नाउँ हुन्छ हुन्छ यसो गर्छौँ तपाईँलाई जे सजिलो हुन्छ हाम्रा सहयोगी हात त्यहाँ आएर आफै लिनुपर्छ हुन्छ अथवा तपाईँले यी सेवाबाट अथवा कुनै पनि विद्युतीय ब्याङ्किङ प्रक्रिया मार्फत तपाईँले दिनुभएको यो रकम हामी निमेको चुलोसम्म बाल्न पुर्याउनको निमित्त पहल गर्छौँ है महेन्द्रजी होइन मैले भनेको कुरा यहाँले मान्छे पठाइदिनुहुन्छ भने म ह्यान्ड टु ह्यान्ड दिएर पठाइदिन्छु हुन्छ समन्वय गरौँला यहाँलाई के सहज हुन्छ त्यही समन्वय गरौँला नि हुन्न यी सेवाबाट भयो भने म त्यहाँ ब्याङ्कमा हुन्छ हुन्छ हस् धेरै धेरै धन्यवाद छ 84 वर्षीय महेन्द्र प्याकुरेल उहाँ आफै अहिले सन्चो छैन तर पनि उहाँले सहयोगको हातहरू अगाडि बढाउनु भएको छ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ उहाँले हाम्रो यो अभियानलाई रु 25,000 सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ यसभन्दा अगाडि पनि उहाँले सहयोग गर्नुभएको थियो र दर्शकमित्र यतिखेर टेकुबाट रुबिना खातुन टेलिफोन सम्पर्कमा आउनुभएको छ टेकुबाट रुबिना खातुन हजुर रुबिनाजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई नमस्कार नमस्कार हजुर ल भन्नुहोस् त के छ यहाँको कुरा म जलिना खातुन छोरी बोलेको उहाँलाई 95 वर्ष सिक्नु भएको छ जलिना खातुन तपाईँ ल भन्नुहोस् त अनि हाम्रो हामी 12 जना फ्यामिली छौँ 12 जना हुनुहुन्छ हजुर खाद्यान्नको आवश्यकता परेर हजुरलाई हिजो न्युजमा हेऱ्यो अनि सम्पर्क गरेको तपाईँको परिवार पहिला के काम गर्नुहुन्थ्यो यहाँहरू हाम्रो यो बाकसहरूको पसल छ होइन अनि लकडाउनको 1 हप्ता अगाडि मेरो बाबाको निधन भयो अनि हामी गाउँ गएको थियौँ गाउँबाट आउन बित्तिकै लकडाउन लाग्यो अनि हामीले खाँचो परेछ हुन्छ ल जलिनाजी हामी तपाईँ टेकु बस्नुहुन्छ है तपाईँको परिवार हामी छिटोभन्दा छिटो भोलि खाद्यान्न ल्याउने प्रयास गर्छौँ तपाईँ घरमा हाम्रा सहयोगी हातहरूलाई हाम्रा सहयोगी मनहरूलाई त्यहाँ पठाउँछौँ है त धन्यवाद हस् धेरै धन्यवाद छ तपाईँलाई सेवा गर्ने मौका दिनुभएकोमा जलिना खातुन यतिखेर हामीसँग टेकुबाट प्रत्यक्ष जोडेर खाद्यान्न अभावको खबर गर्नुभएको छ हामी भोलि खाद्यान्न पुर्याउनेछौँ त्यसै गरी बालकोटबाट विमल बस्नेत टेलिफोन सम्पर्कमा आउनुभएको छ हजुर विमलजी नमस्कार कार्यक्रममा स्वागत छ यहाँलाई हजुर नमस्कार नमस्कार हजुरलाई भन्नुहोस् त कृपया के छ यहाँको कुरा मेरो खाद्यान्न समस्या हजुर खाद्यान्न समस्या भयो अनि के काम गर्नुहुन्थ्यो पहिला यहाँ म गाडीको सहचालकमा गाडीको सहचालक अहिले अब काम गर्न पाउनु भएको छैन कतिजना हुनुहुन्छ मेरो 6 जना 6 जना हुनुहुन्छ हजुर बालकोट कहाँनिर हो बालकोट खेती धारापाटी बालकोट चोकबाट 500 मिटर धारापाटी बालकोट भनेपछि अब भोलिदेखि त्यहाँ किराना पसल खुल्छ होइन हजुर खुल्छ किराना पसलबाटै लिएर जानु होला अथवा हामी हाम्रा सहयोगी हातहरूलाई त्यहाँ पठाउने प्रयास गर्छौँ के सहज हुन्छ त्यही गरौँ तपाईँको घरमा खाद्यान्न हामी ल्याउँछौँ है त हजुर हुन्छ हस् धेरै धन्यवाद छ विमलजी सेवा गर्ने मौका दिनुभएकोमा धेरै धन्यवाद छ बालकोट धारावानीबाट विमल बस्नेत गाडीको सहचालक सहचालक हुनुहुँदो रहेछ अहिले 6 जनाको परिवार खाद्यान्न अभाव भएको भन्नुभएको छ हामी उहाँको घरमा खाद्यान्न पुर्याउनेछौँ भोलि खाद्यान्न पुर्याउनेछौँ र श्रीमती यसै गरी थुप्रै खालका हाम्रा सहयोगापेक्षीहरूले हामीलाई सहयोगको अपेक्षा गरेर टेलिफोन गरिरहनु भएको छ उहाँ सकेसम्म सबै टेलिफोन लिने प्रयास गरिरहेका छौँ र हामी आग्रह गरिरहेका छौँ कृपया तपाईँहरूले अहिले घरमा खाद्यान्न भएर पनि छैन भन्ने खालको काम त गर्नुभएको छैन हामी त्यही अपेक्षा गरिरहेका छौँ र यहाँका
समस्यालाई यथार्थ ठानेर हामी हाम्रा सहयोगी हातहरूलाई सहयोगी मनहरूलाई कोरोनाको जोखिम मोलेर पनि तपाईँको घरमा जानको लागि भनिरहेका छौँ र उहाँहरूले काम गरिरहनु भएको छ र आज थुप्रै सहयोगी हातहरूले पनि आज दिनभरि नै काम गर्नुभएको छ हाम्रा सहयोगी हातहरूले हामी एक एक गरेर त्यो विवरण पनि प्रस्तुत गर्नेछौँ। यतिखेर अर्का कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भयो। हजुर नमस्कार। हजुर नमस्कार। हजुर को बोल्नुभयो यहाँ? सुरङको मम्मी। तपाईँको नाम भन्नुहोस् त कृपया। बिमला भुजेल। कहाँबाट हो तपाईँ? हजुर यो दिल्ली बजार पिपलको रुख लिएर त्यो ऊ गर्ने घरको काम गर्ने सर। अनि अब अहिले घरको काम पनि छैन, दुला चाहिँ चालक हो त्यो उसको के बसको, अब त्यो पनि छैन, अरू अरूले दिएर अलिअलि चलाइरहेको थिएँ अहिले चाहिँ। अनि अब अहिले चाहिँ अब उसको अलिकति खाना चाहिँ खाइ नै रहेको हो, अब भोकै चाहिँ बसेको छैन, अब अहिले चाहिँ अब अलिक गाह्रो परेर अब फोन गरेका। अब कहिले ल्याउनु पर्यो त खाद्यान्न, कहिलेसम्म पुग्नेछ? हामी ल्याउँछौँ नि त बिमलाजी। हजुर म खाद्यान्न त अब भोलिसम्म भयो नि हुन्छ सर, अहिले त खाइसक्यो हामीले भातै खाओ। हजुर खाना त खाएको, अब यहाँ घरबेटीहरूले पनि दिनुभएको थियो सबै गर्दा, अब विचार अब त्यो भन्ने छैन, दुईवटा परिवार छन्, दुईवटा परिवार। हुन्छ हुन्छ बिमलाजी, हामी भोलि तपाईँको घरमा खाद्यान्न लिएर आउँछौँ हाम्रा सहयोगी हातहरू मार्फत, है त? हजुर सर। हुन्छ हस्, तपाईँ घरमा खाद्यान्न आइपुग्छ हस्, चिन्ता नगर्नुहोला। अर्का एक दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर स्वयम्बुबाट मिङमार शेर्पा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार शेर्पाजी, नमस्कार, कार्यक्रममा स्वागत छ। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया, के छ यहाँको कुरा? सर यहाँ अहिले यो खाद्यान्न पसल बन्द भएको सर, अनि खाद्यान्नको गाह्रो भयो सर, स्टुडेन्ट हो सर। खाद्यान्न पसल बन्द भएको कारणले खाद्यान्न गाह्रो भयो? हजुर सर, अनि यहाँ अलि आफ्नो परिवार पनि अलि टाढो छ सर, अनि यहाँ पढ्नुको लागि गाउँबाट यता। होइन खाद्यान्न पसल त भोलि खुल्छ, भोलिबाट खुल्छ, तपाईँ भोलि खरिद गर्न सक्नुहुन्छ। भनेको तपाईँलाई आर्थिक अभाव भयो भन्या कि खाद्यान्न पसल बन्द भएर किन्न पाइन भनेको अलिक स्पष्ट भएन नि? होइन सर, आर्थिक अभाव पनि हो, गाउँ टाढा छ सर, यहाँ। ए हुन्छ हुन्छ, निमारजीको कहाँ होला गाउँ? मेरो सोलुखुम्बु। ल ए भनेपछि खाद्यान्न ल्याउनु पर्यो होइन? हजुर सर। हुन्छ, हामी सहयोगी हात मार्फत तपाईँलाई खाद्यान्न ल्याउँछौँ नि त, है त मिङमाजी? हस् चिन्ता नगर्नुहोस्, हस् हस् हस्, धेरै धन्यवाद छ। सोलुखुम्बु स्थायी घर हुनुभएका स्वयम्भु बस्नुहुने मेघबार शेर्पालाई किराना, उहाँको किराना पसल बन्द छ भन्दै हुनुहुन्थ्यो, आर्थिक अभाव भएका कारणले खाद्यान्न अभाव भएको रहेछ, हामी उहाँको घरमा खाद्यान्न पुर्याउँछौँ। दर्शकबिन हामीसँग यस्तै खालका समस्याहरू, समस्या समाधानको गरेका अथवा समस्यालाई समाधान गर्ने हाम्रा सहयोगी हातहरूको जुन खालको योगदान छ हामी त्यसलाई पनि प्रस्तुत गर्छौँ र अन्य थुप्रै खालका समस्या मात्र समस्या होइन समाधानका उपायसहित पुनः आउनेछौँ। हेभी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकबिन। यतिखेर विभिन्न ठाउँमा समस्या आएको छ र ती समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरूले निरन्तर सहयोगको हातहरू अगाडि बढाइरहनु भएको छ। यसै सिलसिलामा काठमाडौँ ठुइटीका मोहम्मद सुनुलाई श्रीकृष्ण प्रणामी समाजका मातृका प्याकृतद्वारा खाद्यान्न प्रदान भएको छ। क्षेत्रपाटीका मोहम्मद सद्दामलाई श्रीकृष्ण प्रणामी समाजका भूपेन्द्रमान प्रधानद्वारा खाद्यान्न पुर्याइएको छ। इन्द्रचोकका रुखसार खातुनलाई नवदुर्गा पार्टी प्यालेसका लक्ष्मी बानियारद्वारा खाद्यान्न पुर्याइएको छ। त्यसै गरी ठुलो भर्याङका तारा थापालाई श्रीकृष्ण प्रणामी समाजका राजकुमार गजरेलद्वारा खाद्यान्न पुर्याइएको छ। त्यस्तै बसन्तपुरका निखिल खानलाई श्रीकृष्ण प्रणामी समाजका सुमन पुणासेनीद्वारा खाद्यान्न पुर्याइएको छ। त्यसै गरी सतुङ्गलका सरिता श्रेष्ठ, कल्पना परियार र अमृता कुँवरलाई श्रीकृष्ण प्रणामी समाजका भोला दाहाल र श्याम केसीद्वारा खाद्यान्न पुर्याइएको छ। कालीमाटीका हिरालाल नपुनलाई नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया र लक्ष्मी बानियाद्वारा खाद्यान्न पुर्याइएको छ। त्यसै गरी बालकुमारीका निर्मला देवीलाई उद्धव प्रसाद तिमल सिन्हाले र चासलका लजिना सुन्दासलाई श्रीकृष्ण प्रणामी समाजका विकास सञ्जेल मार्फत खाद्यान्न पुर्याइएको छ। त्यसै गरी वनस्थलीका साधु राई र ठुलो भर्याङका मृगौला पीडित कैलाश समाल र क्षेत्र पार्टीका रेविका खातुनलाई नवदुर्गा पार्टी प्यालेस र श्रीकृष्ण प्रणामी समाज मार्फत खाद्यान्न उपलब्ध गराएको छ। यसै गरी आज थुप्रै ठाउँमा अन्य हाम्रा सहयोगी हातहरूले पनि सहयोग गर्नुभएको विवरण हामी राख्दै जानेछौँ र दर्शकमित यतिखेर थुप्रै दर्शकहरूले अहिले प्रत्यक्ष रूपमा जोडिएर पनि आफ्ना समस्याहरू राखिरहनु भएको छ। ती समस्यालाई हामी धेरैभन्दा धेरै ती समस्याहरू लिएर समस्या समाधानको पहलका निमित्त पनि जुटिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, हामी उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि हामी प्रत्येक दिन जसो प्रत्येक दिन हामी तिलगङ्गा
पशुपति क्षेत्र में हमारा सहयोगी हाथ श्रीकृष्ण प्रणामी समाज त्यसैगरी नवदुर्गा पार्टी पैलेस लगायत का सहयोगी हाथ खाद्य निःशुल्क भोजन सेवा प्रदान गरिरहनु भएको छ। निःशुल्क भोजन सेवा प्रदान गरिरहनु भएको यो अभियानमा थुप्रै सहयोगापेक्षीहरूको उपस्थित हुने गरेको छ। भौतिक दूरी कायम राखेर कोरोना संक्रमणको जोखिमलाई न्यूनीकरण गर्दै हाम्रा सहयोगी हातहरू निरन्तर जुटिरहनु भएको छ। कसैलाई भोकै नराखौँ, कसैको निभेको चुलो त्यसै निभिरहन नदेऊ, बालौँ निभेको चुलो र कसै कोही व्यक्ति त्यसै भोकै बस्न बाध्य नहुन्। यो महामारीको यो सङ्कटको बेलामा निषेधाज्ञा छ, बाहिर निस्कन पाइँदैन, श्रम गरेर बाँचिरहेका मानिसहरू भोक भोकै बस्नुपर्ने यो बाध्यतालाई समाधान गर्नै पर्छ। कोही त कोही न कोही त जाग्नै पर्छ। समाजमा अप्ठ्यारो पर्दा कसैले कसैले त सहयोगको हात अगाडि बढाउनै पर्छ। हाम्रा सहयोगी हात कृष्ण प्रणामी समाजका सम्पूर्ण व्यक्ति र व्यक्तित्व नवदुर्गा पार्टी प्यालेस लगायत सहयोगी हातहरूलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हजुर, स्वयम्बुबाट मानबहादुर रोगाय हुनुहुन्छ। हजुर मानबहादुरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हाम्रो चाहिँ अब यस्तो यो स्वयम्बुबाट हजुर यो रिक्सा चालक मजदुरहरू अब 8-10 जना छौँ, अलिक समस्या पऱ्यो होइन सर। रिक्सा चालकहरू हुनुहुन्छ तपाईँहरू? हजुर 10 जना छौँ, सानो भरेन ठुलो भरेको। अनि अहिलेसम्म त यताउति चलिरहेको थियो, अब चाहिँ साह्रै गाह्रो पऱ्यो, त्यही भएर चाहिँ हजुरलाई फोन गरेको। कति हुनुहुन्छ परिवार तपाईँले 8-10 भन्नुभयो होइन, ठ्याक्कै भन्नुहोस् त। हाम्रो 10 जना हौँ होइन, 10 जनासम्म सानो भयो, 10 घर परिवार जम्मै रिक्सा चालकहरू हुन् उहाँहरू? हजुर हजुर हजुर। ल, रिक्सा चालकको करिब 10 घर परिवार भन्नुभएको छ। हामी हाम्रा सहयोगी हातहरू मार्फत त्यहाँ खाद्यान्न ल्याउँछौँ। हजुर हुन्छ सर। हेलो, नेपाल अटो रिक्सा चालक सङ्घका खिलनाथ बस्नेत। हजुर खिलनाथ बस्नेत यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ र उहाँले यो 10 घर परिवारलाई चाहिँ सहयोग गर्छु भन्नुभएको छ। मानबहादुरजी तपाईँलाई सहयोग जुट्ने काम भइसकेको छ, चिन्ता नगर्नुहोस्। नेपाल अटो रिक्सा सङ्घका खिलनाथ बस्नेतले सहयोग गर्छु, समन्वय गर्छु भन्नुभएको छ। हामी के गर्न सक्छौँ? हाम्रा सहयोगी हातहरूलाई पनि पठाउनेछौँ। तपाईँहरू यतिखेर भोकै बस्नु पर्दैन, चिन्ता नगर्नुहोला। हामी खाद्यान्न उपलब्ध गराउने प्रयास गर्ने सुरु गरिसकेका छौँ है त। हुन्छ सर, हुन्छ। हस्, त्यहाँ धन्यवाद छ। मानबहादुर रोका स्वयम्भू सानो भर्याङ ठुलो भर्याङ क्षेत्रमा बस्नुहुने करिब 10 घर परिवार रिक्सा चालक यतिखेर भोकभोकै बस्नुपर्ने बाध्यता रहेछ। यो खबर गरिसकेपछि हामी खिलनाथ बस्नेत पनि समन्वयका निमित्त आउनुभएको छ, त्यसै गरी हाम्रा सहयोगी हातहरू मार्फत त्यहाँ सहयोग उपलब्ध गर्नेछौँ, सहयोग पुर्याउनेछौँ। हाम्रो खबर आइसकेपछि, हामीलाई खबर आइसकेपछि हामी त्यो समस्याको समाधानको उपायका लागि नै हाल्छौँ। समस्याको गम्भीरता बुझेर छिटोभन्दा छिटो समस्या समाधान गरेरै छाड्छौँ। यतिखेर जोरपाटीबाट कोही दर्शक टेलिफोन सम्पर्क हुनुहुन्छ। हजुर विपना लामा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर विपनाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्ते। हजुर नमस्कार, ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? अहिले चाहिँ हाम्रो काम पनि भइरहेको छैन। के काम गर्नुहुन्थ्यो यहाँहरू पहिला? ज्यामी काम गर्थे, अनि बच्चा पनि छ, अनि अहिले खाद्यान्नको अभाव छ, अनि त्यही भएर। बच्चा कति सानो बच्चा हो? सानो बच्चा 2.5 वर्ष भर्खर। 2.5 वर्षको बच्चा हुन्छ। अहिले खाद्यान्न अभाव भयो भन्नुभयो होइन त एक परिवारलाई, होइन? ग्यास सकेर खाद्यान्न अभाव। अहिले के खाइरहनु भएको छ त विपनाजीले? अहिले त अस्ति नै अब काम भइरहेको थियो, त्यहीले चामलहरू थियो, अहिले चाहिँ सक्यो, ग्यास पनि सक्यो, अनि त्यही भएर। कहिलेदेखि सक्यो ग्यास? 2 दिन भयो, अनि उतापट्टि साथीहरूकोमा खाँदै बसिरहेको थियो अहिले चाहिँ, अनि हिजोदेखि तपाईँलाई फोन गरिरहेको थिएँ। अनि हुन्छ ल विपनाजी, तपाईँको ग्यासको के रहेछ समस्या हामी बुझ्ने प्रयास गर्छौँ। खाद्यान्न चाहिँ ल्याउँछौँ है, हामी खाद्यान्न लिएर आउँछौँ विपनाजीको परिवारलाई। ग्यासमा चाहिँ धेरै व्यक्तिहरूले अलिकता अलि सत्य कुरा भन्दा पनि अन्यथा कुरा गरेका कारणले गर्दा हामी अलिक सचेत हुनुपर्ने पनि अवस्था छ। उहाँहरूको साँच्चैकै समस्या रहेछ भने ती समस्यालाई समाधान गर्नेछौँ, तर तपाईँले अलिक बढाइ चढाइ गरेर आफ्नो समस्या प्रस्तुत गर्नुभएको रहेछ भने चाहिँ कृपया त्यसो नगर्नुको लागि हामी आग्रह गर्छौँ। यतिखेर इन्दिराजी टेलिफोन सम्पर्कमा आउनुभएको मैले खबर प्राप्त गरेको छु। हजुर नमस्कार। हजुर हजुर नमस्कार, ल कृपया यहाँको शुभ नाम इन्दिरा के भन्नुभयो? हजुर इन्दिरा नेपाली। कहाँबाट होला? हजुर यो सेती पहा आफल टोल। कहाँ हो यो भनेको? हजुर यो हात्तीबनको आफल टोल हो, यो याले स्कुल हात्तीबन। हस् ल हात्तीबन भन्नुहोस् ल इन्दिराजी, ल यहाँको कुरा के छ भन्नुहोस् त। हजुर यो आज सिद्धिएको, आज 4-5 दिन भइसक्यो हामी भुजा खाएर बसिरहेका छौँ, अनि ओडामा फोन गरेको मैले ओडामा, अनि 4 दिनसम्म काम गर्नु अनि हेर दिन्छु 10 किलो चामल भन्नुभयो। श्रीमन म छोरो 3 जना छौँ,
हामी टेम्पो चलाउँछौँ, अहिले काम छैन। अब भनेपछि ग्यास सकियो, चार दिन भयो भुजा खाएर बसेको? हजुर, ग्यास होइन सर, हाम्रो चामल छैन। ए, ग्यास चाहिँ छ, चामल सकियो, चार दिन भयो भुजा खाएर बसेको। अनि चार दिनदेखि खाना राम्रोसँग पाउनु भएको छैन, तर ओडालाई फोन गर्दा अब चार दिन काम गर्नु अनि के दिन्छु भने ओडाले अनि 10 किलो चामल दिन्छु भन्नुभयो। कति नम्बर ओडामा फोन गर्नुभयो यहाँहरूले? हामी चार वडा नम्बरमा बस्छौँ, वडा नम्बर चार हो। वडा नम्बर चार कुन नगरपालिका के कुन हो भन्नुहोस् त? हात्तीबन कहाँनिर, काठमाडौँभित्रै पर्छ? हजुर, हाम्रो यो इमाटोल हो, इमाटोलको। अह, अनि भन्नु भएन त, हामी त भोकै छौँ, पहिला खानेकुरा दिनुहोस् पछि श्रम गरेर अनि पैसा दिनुहोला, अथवा पैसा पहिला दिनु श्रम पछि गर्छौँ भन्नु भएन? पोहोर तिमीहरूले 10 किलो चामल लगेर काम गरेनौ भन्नुभयो, अनि हेर पोहोर 10 किलो चामल उहाँले नि बोलाएर हामीलाई दिनुभएको, 7 दिनको दिन दिनुभयो, फर्म भरेको 7 दिनको दिन। अनि हजुरको उहाँको फोन नम्बर थियो, अनि मैले फोन गर्दाखेरि हजुरले चाहिँ अनि हेर अब अहिले त पहिले काम गर्न आउनु अनि हेर दिन्छु भन्नुभयो। यो बेलामा के गरी काम गर्नु सर, हामीले अब हाम्रो यहाँ घरमा खाना। ठिक छ इन्दिराजी, चिन्ता नगर्नुहोस्, हामी तपाईँलाई खाद्यान्न पठाउँछौँ भोलि खाद्यान्न, अनि त्यसपछि तपाईँलाई यो खाद्यान्नको तत्कालको समस्या समाधान हुन्छ, त्यसपछि ओडासँग फेरि कुराकानी गर्नुहोला, होइन? त्यसो गरौँ। हस् हस् इन्दिराजी, धेरै धेरै धन्यवाद छ। ओडाले अहिले जे भनिरहनु भएको छ, इन्दिरा नेपालीले, उहाँहरू चार दिनदेखि भोकै हुनुहुन्छ र अब चार दिन श्रम गर्नुहोस् त्यसपछि मात्रै पैसा पाउनुहुन्छ भनेको यदि ओडाले हो भने यो ठिक भइरहेको छैन। साँच्चैको समस्या परेलाई सहयोग गरौँ र जुन खालको श्रम गरेर, श्रम गर्न सक्नेहरूलाई श्रम गरेर, श्रमदान गरे, श्रम गरिसकेपछि ज्याला दिएर उहाँहरूले आफ्नो श्रम बेचेरै पैसा कमाएर आफ्नो परिवार पाल्ने, यो त ठिकै होला अवधारणा त, तर कहिलेकाहीँ यस्ता खालका प्राविधिक समस्याहरू पनि हुनसक्छन्। यो के भएको रहेछ हामी पुनः बुझ्ने प्रयास गर्छौँ। यतिखेर भने इन्दिरा नेपालीको घरमा हामी खाद्यान्न पुर्याउनेछौँ। यतिखेर भक्तपुरबाट सरु लामा टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सरुजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया, के छ यहाँको कुरा? मेरो बाबु सानो छ अनि 7 वर्षको छ, अब उसलाई अलिकति चामलहरूकै अलिकति उयो, ग्यास त बैशाख 1 गते जोडेको छ, ग्यासको त्यति प्रब्लम छैन, तरकारीहरू यही चामल मात्र छ मेरो त। तपाईँहरू पहिला के काम गर्नुहुन्थ्यो? सर घरको काम गर्छु, अहिले चाहिँ कोरोनाको अवस्थाले गरेर घरतिर पनि जान पाएन, साहुहरूले पनि आउन दिँदैन। श्रीमान चाहिँ ड्राइभर हो, अब उहाँको पनि अहिले काम त्यति छैन। कतिजना हुनुहुन्छ सरोजी घरमा? मेरो 3 जना 4 जना थियो, छोरी चाहिँ माइक छैन। ठिक छ, अब 3 जनाको लागि हामी खाद्यान्न पठाउँछौँ सरोजी, चिन्ता नगर्नु होला है त। हस् धेरै धन्यवाद छ। भक्तपुरबाट सरु लामा घरको काम गर्नुहुन्थ्यो, चालक हुनुहुन्थ्यो उहाँको श्रीमान, अहिले खाद्यान्न अभाव भएको छ, हामी छिटोभन्दा छिटो उहाँलाई खाद्यान्न पुर्याउँछौँ, भोलि खाद्यान्न पुर्याउँछौँ। त्यही गरेर बौद्धबाट बिना तामाङ टेलिफोन सम्पर्क हुनुहुन्छ। हजुर बिनाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सर, नमस्ते सर। नमस्कार हजुर, ल भन्नुहोस् त कृपया, के छ यहाँको कुरा? त्यही सर, हाम्रो पनि अब रातै छैन सर, अब खान नपाएको धेरै दिनै भयो, अब अनि त्यही भएर सर। खाना अभाव भएको धेरै दिन भन्नुभयो, कति दिन यहाँहरू भोकै हुनुहुन्छ अहिले? भोकै भन्नाले त्यही हो सर, अब चामल किन्ने पैसा चाहिँ अस्तिदेखि नै थिएन, अस्तिदेखि नै एकसाथ खाएर बसेको थियो, अहिले चाहिँ त्यही मकैको रोटीहरू लाएर खाएँ, अनि 3 दिन चाहिँ मुस्किलै भयो सर, त्यही भएर। कतिजना हुनुहुन्छ घरमा? 4 जना हो सर। 4 जना हुनुहुन्छ, ल हुन्छ बिनाजी, चिन्ता नगर्नुहोस्, हामी तपाईँलाई भोलि खाद्यान्न ल्याउँछौँ है त। सर यो बोध पिपल बोध मेरै हो। हुन्छ, हामी तपाईँलाई खाद्यान्न ल्याउनु भन्दा अगाडि टेलिफोन गर्छौँ नि त, होइन? टेलिफोन चाहिँ उठाउनुहोस् है समयमै। हुन्छ सर, हस् हस् धेरै धन्यवाद छ। बिना तामाङ, उहाँको घरमा खाद्यान्न अभाव भएको भन्नुभएको छ, हामी भोलि नै खाद्यान्न पुर्याउनेछौँ। र आदरणीय दर्शकवृन्द, यसै गरी मान्छेलाई मात्र होइन पशु पन्छीहरूलाई पनि यतिखेर अप्ठ्यारो भइरहेको छ, विशेष गरी पशुपति क्षेत्रमा रहेका थुप्रै पशु पन्छीहरू र बाँदरलाई पनि अहिले हामी हाम्रा सहयोगी हातहरू मार्फत त्यहाँ खाना खुवाउने अभियानमा छौँ। बोलबम कबरी काभरिया सिंहका पले पशुपति क्षेत्रमा पशुपन्छी बाँदरलाई फलफुल खुवाएको छ, यसका निमित्त बोलबम काभरिया सङ्घबाट विश्वनाथ प्रसाद गुप्ता लगायतका सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ प्रणामी समाजका नारायण प्रसाद कतिवटा हामीसँग जोडिएर उहाँले जसरी लामो समयदेखि योभन्दा अगाडिको कोरोनाको लकडाउनमा पनि हाम्रो समन्वयमा थुप्रै सेवाका हातहरू अगाडि बढाइरहनु भएको छ, अहिले पनि उहाँहरू निरन्तर लागिरहनु भएको छ, हामीलाई आएका समस्याको समन्वय गरेर घर घरमा गएर खाद्यान्न वितरण गरिरहनु भएको छ। र यसरी सहयोग गर्नुहुने हाम्रा सहयोगी हात, विशेष गरी
लायन्स क्लब अफ काठमाडौँ प्रणामी समाजका नारायण प्रसाद खतिवडा लगायत सम्पूर्ण टिमलाई हामी हार्दिक आभार र धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। दर्शकमित्र, यसै गरी आज आएका थुप्रै समस्याहरू र यी समस्या समाधान गर्नका निमित्त र हिजो आएका समस्याहरू लगभग समाधान भइसकेका छन्। हाम्रा सहयोगी हातहरूले सबै ठाउँमा हिजो आएका प्रत्यक्ष जोडिएका एसएमएस मार्फत आएका समस्यालाई समाधान गरेका छन्। केही छिटपुट घटनाहरू छन्, धेरै ठाउँमा टेलिफोन नउठेको अथवा उहाँहरू पुग्दै गर्दा सम्बन्धित सहयोगापेक्षीले टेलिफोन नउठाइदिएका घटनाहरू र त्यसको गुनासो पनि भएको छ। हामी यहाँहरूलाई समयमै टेलिफोन उठाउनका निमित्त हामी आह्वान गर्छौँ, आग्रह गर्छौँ र छुटेका व्यक्तिहरूलाई छिटोभन्दा छिटो समस्या समाधान अथवा छिटोभन्दा छिटो उहाँहरूका समस्यालाई समाधान गर्ने पहलमा जुटिरहनु भएको छ र नयाँ आएका आज आएका समस्यालाई पनि समाधान गर्नका निमित्त हामी लागिसकेका छौँ। विविध खालका समस्या, विद्युतीकरणमा अवरोध भएका समस्या लगायत विविध खालका समस्याहरू छन्, ती समस्यालाई तत्काल समाधान गर्ने पहलमा एभेन्यूज पहलले अहिले पहल कदमी सुरु गरिसक्यो र थुप्रै ठाउँबाट नयाँ नयाँ सहयोगी हातहरू पनि जुटिरहनु भएको छ, जोडिरहनु भएको छ। त्यसै गरी आज प्रत्यक्ष रूपमा जोडिएर खाद्यान्न अभाव भयो भन्ने व्यक्तिहरूका परिवारमा हामी भोलि नै छिटोभन्दा छिटो भोलि बिहानै खाद्यान्न पुर्याउने प्रयास गर्छौँ। हाम्रा सहयोगी हातहरू कृष्ण प्रणामी समाज, नवदुर्गा पार्टी प्यालेस अनि त्यसै गरी लायन्स क्लब अफ काठमाडौँ प्रणामी समाज लगायतका थुप्रै सहयोगी हातहरू स्वस्फूर्त रूपमा हामीसँग जोडिएर अहिले कार्यक्षेत्रमा खटिएर काम गरिरहनु भएको छ। उहाँहरूलाई पनि कोरोनाको सङ्क्रमणको जोखिम छ। आदरणीय दर्शकहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, हाम्रा सहयोगी मनहरूले दिनुभएको केही सहयोग मार्फत यी कामहरू भइरहेका छन्। हामी कसैबाट राहत जम्मा गरेर कसैलाई बाँडिरहेका छैनौँ, यो सहयोग हो। नेपाली समाजमा एकले अर्कोलाई पर्दा जसरी हामीले स्वस्फूर्त रूपमा सहयोग गर्थ्यौँ मात्र त्यति सहयोग हो। सहयोगापेक्षीहरूको उहाँहरूको स्वाभिमानको सम्मान गर्दै र सहयोग गर्न जानेहरूको पनि उहाँहरूको स्वास्थ्यलाई ख्याल गर्दै हामी यो अभियानलाई निरन्तरता दिइरहेका छौँ र भोलि पनि यस्तै खालका समस्या मात्र समस्या होइन समाधानका उपायसहित उपस्थित हुनेछौँ। आजको लागि भने एभेन्यूज पहलको यो कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त, नमस्कार।